दर्शकवृन्द, देश का पवित्र अनि पर्यटकीय तीर्थस्थलहरुमा पुग्ने क्रममा आज म डोलेश्वर महादेव मन्दिरमा आइपुगेको छु। केदारनाथको शिरोभाग डोलेश्वर मन्दिर सदियौँदेखि एउटा अत्यन्तै ठुलो महिमा अनि विश्वासको साथमा विराजित रहेको केदारनाथ धाम हो। हामी केदारनाथ धामको दर्शन गर्न भनेर भारतसम्म धाउँथ्यौँ, तर 2066 सालमा केदारनाथ धामका पीठाधीश श्री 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 भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीले केदारनाथको शिरोभाग त भक्तपुरको सिपाडोलमा रहेको डोलेश्वर महादेव नै केदारनाथको शिरोभाग हो भनेर घोषणा गरिसके पश्चात यो क्षेत्र निरन्तर विकासको क्रममा आयो र अहिलेको अवस्थासम्म आइपुग्दा ओमकार ध्वनि कार्यक्रमले 2066 सालदेखि नै यहीँबाट शुभारम्भ गरेको ओमकार ध्वनि आज ओमकार टेलिभिजनसम्म विकासको क्रममा अगाडि बढ्दैछ भने यो केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर पनि अहिले गुरु योजनासहित विकासको क्रममा छ। 2077 सालको श्रावण महिनाको तेस्रो सोमबार म आज तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कार्यक्रममा भित्राउँदैछु। दिलीपजीलाई मैले यहाँ देखिसकेको छु, समितिका चाहिँ सहको सदस्य अहिले हुनुहुन्छ र उहाँ यो हातमा यो लिनु भएको छ र म सँगै यहाँहरूलाई पहिला यो गणेशजीको साथमा एउटा दृश्य यहाँहरूमा देखाउन गइरहेको छु कि एउटा महत्त्वपूर्ण यस्तो क्षणमा म आइपुगेको छु अहिले, जो कि केदारनाथको जुन मूल मन्दिरको मूल जुन यो गजुर स्थापना भएर अब त्यो गजुर चाहिँ मूल मन्दिरमा गजुर स्थापनाको दिव्य कार्यक्रमको क्षणमा म अहिलेतिखेर यहाँ आइपुगेको छु र दिव्य दर्शन पनि अब यहाँहरूलाई गराउँदैछौँ। मन्दिरको परिक्रमाको साथमा अहिले जुन यो गजुर स्थापना गर्ने कार्यक्रम भइरहेको छ, मैले यहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा आज श्रावणको तेस्रो सोमबारको दिनको एउटा महत्त्वपूर्ण दृश्य यहाँहरूमा प्रस्तुत गरिरहेको छु, जुन हामी देख्न सक्छौँ साक्षात गजुरलाई चाहिँ बोकेर मन्दिरको परिक्रमा मूल मन्दिरको परिक्रमा गरिरहेको एउटा अत्यन्तै गौरवशाली र ऐतिहासिक दृश्य हामी देख्न सक्छौँ, जसमा हामीले देखिरहेका छौँ स्वयं यस वडाका वडाध्यक्ष किरण थापा लगायतका समितिका पदाधिकारीहरू सबैजनाले साक्षात मूल जुन एउटा गजुर छ त्यो गजुरलाई चाहिँ स्थापित गराइरहेको हामी अहिले त्यहाँ देख्न सक्छौँ र यो दिव्य दर्शन हामीले आज ओमकार टेलिभिजनबाट गराइरहेका छौँ। पञ्चे बाजाको साथमा साक्षात केदारनाथ भगवान्को दिव्य दर्शनसहित अहिले हामी देख्न सक्छौँ। भक्तहरूले एउटा ऐतिहासिक एउटा गौरवको साथमा मन्दिरमा रहने पाँचवटा गजुरहरूलाई चाहिँ स्थापित गराउन अहिले भक्तजनहरूले चाहिँ साक्षात केदारनाथको यो मूल मन्दिर जुन मूल मन्दिरमा स्थापित गर्ने गजुरको जुन परिक्रमा गराएर अब गजुर स्थापना गर्न लाग्नुभएको एउटा ऐतिहासिक दृश्य मलाई लाग्छ ओमकार ध्वनि कार्यक्रमले हामीले विगतका दिनदेखि नै प्रस्तुत गरायौँ र साक्षात यस केदारनाथ भगवान्को दिव्य मन्दिरमा दर्शकवृन्द गौरव लाग्छ। हामीले गएका दिनदेखि नै केदारनाथ भगवान्को महिमा र महत्त्वलाई उजागर गऱ्यौँ र ओमकार ध्वनि कार्यक्रम यही प्राङ्गणबाट सुरु भएर आजको दिनसम्म आइपुगेर ओमकार टेलिभिजन जसरी परिणत भयो त्यस्तै गरी यो केदारनाथ धामको परिसर पनि हरेक महिना महिनामा विकास हुँदै गरेका दृश्यहरू हामीले यहाँमा प्रस्तुत गरेका छौँ। करिब 55 करोडको लागतमा निर्माण हुन लागेको यो गुरु योजना सम्भवतः नेपालका राष्ट्रदेव पशुपतिनाथ भगवान्को भन्दा दोस्रो विशाल गुरु योजना यही नै हुनुपर्छ र दर्शकवृन्द आज पनि हामीले एउटा त्यस्तो गौरवलाई हामीले यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ जुन एउटा इतिहास आज डोलेश्वर मन्दिरमा रचिँदैछ। तपाईँले दिनुभएको दान यो मन्दिरमा हामीले जति भक्तजनहरूलाई बोलायौँ केदारनाथ भगवान्लाई हे भगवान् छ भने दान नत्र होइन भने हे भगवान् भन्यौँ र भक्तजनले दिएका दान अनुरूप आज मूल मन्दिर निर्माणको क्रममा छ र गजुरलाई
हामी देख्न सक्छौ। समितिका पदाधिकारीहरू यो स्थानीय स्तरका जो स्थानीय जनप्रतिनिधिहरू लगायत उहाँहरू स्वयं आफैले यो हर्ष उल्लासको साथमा यसरी परिक्रमा गरेर आफूले दिएको दानलाई मन्दिरमा स्थापना गराउन पाउनु यो एउटा ऐतिहासिक गौरवको कुरा पनि हो। हामी देख्न सक्छौँ यो मूल मन्दिर पशुपतिनाथ भन्दा दोस्रो यत्रो विशाल मन्दिर चाहिँ नेपालमा सम्भवतः कमै हुनुपर्दछ र यो निर्माणको निमित्त पनि कैयौँ दुःखहरू यो समितिले झेल्नु परेको छ। कैयौँ भक्तजनहरूमा हात फैलाउनु परेको छ। कैयौँ निकायहरूमा गएर यसको बारेमा जानकारी दिनु परेको छ। ओमकार ध्वनि हिजोका दिनदेखि नै यस कार्यक्रममा निरन्तर लागेर अगाडि बढ्यो र आजको दिनसम्म आइपुग्दा आज पनि ओमकार ध्वनि यसै क्षेत्रको प्रचारको लागि र यसै क्षेत्र विकासको लागि अटुट रूपमा लाग्दछ। मानिसहरू भन्छन् कति डोलेश्वर महादेव मात्रै प्रस्तुत भइरहेको छ ओमकार ध्वनिमा भनेर भन्छन्, तर हामी भन्छौँ डोलेश्वर महादेव मन्दिरमा हामी यसै गरी अटुट रूपमा जहिले पनि आयौँ, यहाँको गरिमालाई प्रस्तुत गरायौँ र यसको विकासलाई जहिले पनि उद्घोष गऱ्यौँ र आजको दिनसम्म पुग्दा जुन मूल मन्दिरको गजुर स्थापनाको भव्य कार्यक्रम भइरहेको एउटा महत्त्वपूर्ण क्षणमा अहिलेतिर हामी आइपुगेका छौँ र डोलेश्वर मन्दिरको यो अवस्थामा पुग्दा सबैजना एउटा चाहिँ हर्षित भइरहेको बेलामा डोलेश्वर मन्दिर नै केदारनाथको शिरोभाग हो भनेर घोषणा गर्न सुरुमा लाग्नुभएका भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमज्यू पनि अहिले यतिखेर यहाँसँगै हुनुहुन्छ। म उहाँसँग अलिकति कुरा जोड्न चाहन्छु। अहिले यो गजुर स्थापनाको मुख्य कार्यक्रम भइरहेको छ, यो बेलामा तपाईँ अहिले आफ्नो गौरव कसरी व्यक्त गर्नुहुन्छ? अब यो ज्यादै महत्त्वपूर्ण दिन हो आज। आज यो मन्दिरले पूर्णता पाएको छ। वास्तवमा 2066 सालको भाद्रको 6 गते हामीले विधिपूर्वक यो डोलेश्वर महादेवलाई केदारनाथको शिरोभाग भनेर घोषणा गरेका थियौँ। आज यो पनि 11 वर्ष पुरा पुगिसकेको छ र आज पूर्णिमा 2077 सालको पूर्णिमा आज हामीले यसलाई गजुर दिएर पूर्णता मन्दिरलाई पूर्णता दिँदैछौँ। यो मन्दिर वास्तवमा 2072 सालको महाभूकम्पमा क्षतिग्रस्त भइसकेपछि पुरानो मन्दिरलाई हामीले मतलब के भने भत्काउनु मजबुर भयौँ र त्यसै पछि चाहिँ नि मतलब के भने यो बनेको हो। जतिखेर यो मन्दिर थियो त्यतिखेर यो 12 आना जमिन सिवा थिएन भने अहिले हामीसँग 6 रोपनी जमिनको एउटा चौतर्फी यो परिसर हामीले बनाएका छौँ र अहिले यो मन्दिर 2 तल्लाको एक किसिमको पशुपतिनाथको मन्दिरको ढपमा यो बनेको छ। त्यही किसिमको चाहिँ नि मतलब के भने काष्ठ कलाहरू पनि मतलब के भने छन् भनेदेखि यो चाहिँ नि वास्तवमा डोलेश्वर महादेव केदारनाथजीको शिरभाग। केदारनाथ भनेको 12 ज्योतिर्लिङ्गमा शिरलिङ्ग हो, जस्तो रामेश्वर बाहुलिङ्ग हो भने केदारेश्वर शिरलिङ्ग हो। त्यो शिरलिङ्गको पनि यो शिरलिङ्ग यो डोलेश्वर महादेव जो नेपालमा हुनुहुन्छ, यो पवित्र भूमि पावन भूमि नेपालमा हुनुहुन्छ र यो कुरो धेरै समयसम्म भ्रममा थिए, मान्छेहरूलाई थाहा थिएन। पशुपतिनाथ हो कि भन्ने पनि थियो, तर पशुपतिनाथ नभएर डोलेश्वर भन्ने कुरा शिवपुराणले नै प्रमाणित गर्यो र पशुपति र डोलेश्वरमा के फरक हो भने पशुपतिनाथ स्वयं आदि ज्योतिर्लिङ्ग हुनुहुन्छ। मानिसको चाहिँ नि जब उत्पत्ति भयो, प्राणीको उत्पत्ति हो, त्यतिखेर चाहिँ नि पशुपतिनाथ प्रादुर्भाव हुनुभयो र प्राणीको पति, पशुका पति, हामी सम्पूर्ण प्राणीको पतिको रूपमा उहाँ हुनुभयो भने यो चाहिँ नि द्वापर युगको जब अन्त भयो, द्वापर युगको अन्त महाभारतको अन्त समयमा चाहिँ नि केदारनाथजी चाहिँ त्यहाँ उत्तराञ्चल भारतको उत्तराञ्चलबाट त्यहाँ यहाँ आउनुभएको अथवा उहाँको शिर यहाँ आएको चाहिँ नि मतलब के भने प्रमाणित भएको छ। त्यो शिरको मूल मन्दिरको गजुर स्थापना हुँदैछ। म एकैछिन यहाँलाई त्यो गजुर स्थापना भएको क्षेत्रतर्फ, त्यो माथि उठाउँदै गरेको क्षेत्रतर्फ यहाँलाई लैजान चाहन्छु र त्यसै क्षेत्रमा बसेर पनि हामी अन्य बयान पनि गर्छौँ र म आज हाम्रा दर्शकवृन्दहरूलाई जुन एउटा चाहिँ यो क्षेत्रको जुन यो डोलेश्वर महादेव धामको बारेमा जुन एउटा चाहिँ जानकारी यहाँबाट गराइरहेको छु, सुरुमा जस्तो यहाँहरूले सुरुमा यो गजुर क्षेत्रको जुन अथवा भनौँ न यो डोलेश्वर क्षेत्रको विकास अनि यो क्षेत्रको विशेषताहरू
जुन गान गर्दै गर्दा कयौं व्यक्तिहरूले यस विषयमा विभिन्न विषयहरू पनि उठान गरे होलान्। म एकैछिनमा यहाँसँग फेरि पनि जोड्छु। अहिले एकैछिनको लागि म हाम्रा दर्शकहरूलाई यो गजुर स्थापनाका केही दृश्यहरू दर्शन गराउन चाहन्छु। दर्शकबिन्दु, अहिले यतिखेर हामी देख्न सक्छौँ मूल मन्दिर को जुन माथि हामीले अहिले देखिरहेका छौँ, जहाँ चाहिँ साक्षात भगवान केदारनाथ, जो उत्तराखण्डमा केदारनाथको दर्शन हामीले चाहिँ उत्तराखण्डमा पाउँथ्यौँ भने, अहिले यतिखेर हामी नेपालको यो जुन पाशुपत क्षेत्रको पनि जुन एउटा पूर्व दक्षिण कोणमा चाहिँ साक्षात डोलेश्वर केदारनाथ धाम हामी देख्न सक्छौँ। म अझै पनि प्रष्ट रूपमा यहाँहरूलाई दर्शन गराउन गइरहेको छु। अहिले भर्खरै मात्र पनि यहाँले देख्दै हुनुहुन्छ, आज हामी डोलेश्वर मन्दिरको एउटा यस्तो पवित्रतम क्षेत्रमा छौँ र यो पवित्रतम क्षेत्रबाट आज एउटा यस्तो दृश्य हामीले देखाइरहेका छौँ। सम्भवतः हामीले डोलेश्वर महादेव सुरुकै दिनमा घोषणा गर्दै गर्दाखेरि को अवस्था, जुन यो केदारनाथको शिरोभाग नै यही हो भनेर घोषणा गर्दाखेरिको एउटा पुरानो मन्दिर, जुन चाहिँ 2006 सालमा निर्माण भएको भनेर चाहिँ हामीले शिलालेख लगायत हामीले त्यहाँ पाएका थियौँ। 90 सालमा भत्किएको जुन मन्दिर थियो त्यो चाहिँ 6 सालमा गएर बन्यो भनेर चाहिँ हामीले हिजोका इतिहासहरू पढ्यौँ र त्यस पश्चात हामीले यो डोलेश्वर महादेव केदारनाथको शिरोभाग भनेर घोषणा गर्दै गर्दा, यसलाई प्रचार गर्दै गर्दा 2072 सालको वैशाख 12 गते गएको विनाशकारी भूकम्पले यो मन्दिर भत्कियो र यी विभिन्न कथाहरू छन्। जसरी 2070 सालमा भारतको उत्तराखण्डमा बाढीद्वारा चाहिँ त्यहाँको बृहत रूपमा चाहिँ त्यो क्षति उत्तराञ्चल उत्तराखण्डको जुन केदारनाथको क्षेत्र क्षति भइसके पश्चात उहाँको पूजा रोकियो र त्यो पूजालाई यहीँबाट स्थापना गर्नुपर्दछ, यहीँबाट सुरुवात गर्नुपर्छ भनेर त्यो पूजा सुरुवातीदेखि लिएर जब भूकम्पले भत्किसके पश्चात मन्दिर निर्माणको जुन एउटा सङ्कल्प गरियो, भीमाशङ्कर लिङ्ग शिवाचार्यज्यूलाई यहाँ स्वागत गरियो र त्यस पश्चात मन्दिरको जुन यो 55 करोडको लागतमा बनेको यो मूल मन्दिरको मूल जुन गजुर आज स्थापनाको निमित्त जुन यो श्रावण महिनाको 2077 सालको जनै पूर्णिमाको दिन यो चाहिँ दिव्य रूपमा यो गजुर स्थापना भइरहेको दृश्य हामीले यहाँहरूमा आज दर्शन गराइरहेका छौँ र त्यतापट्टिको कार्यक्रम पनि अगाडि बढिरहेको छ र यो ओमकार ध्वनिसँग सुरुका दिनदेखि नै चाहे यहाँको चार प्रहर पूजा गर्दाखेरि किन नहोस्, हरेक क्रममा यो क्षेत्रलाई प्रचारको लागि जुन एउटा अभियानमा ओमकार ध्वनिलाई जोड्ने व्यक्तित्व भरत जङ्गमज्यूसँग कुराकानी गर्दा गर्दै मैले यो माथि गजुरलाई स्थापना गराइरहेको दृश्य देखाएँ। म पुनः पनि भरत जङ्गमज्यूलाई यहीँ स्वागत गर्न चाहन्छु र भरत जङ्गमज्यूसँग केही कुराकानी पुनः पनि जोड्न चाहन्छु। म फेरि पनि यहाँलाई जोडेँ हजुर। जस्तो यो आजको अवस्थासम्म, यो गजुर स्थापनाको अवस्थासम्म आइपुग्दा, ती बिचका चरणहरूमा यहाँको चाहिँ हरेक दिन जस्तो घोषणा गर्दाखेरिदेखि आजको दिनसम्म आउँदाखेरिको कथाहरू तपाईँलाई थाहा छ, बताइदिनुहोस् न। अब यो सबभन्दा पहिले त 57-58 सालमादेखि हामीले यो कार्यलाई शुभारम्भ गरेका हौँ र वास्तवमा 60 सालतिर मलाई अनुभूत भएको थियो डोलेश्वर महादेवबाट कि म केदारनाथको शिर हुँ र त्यसमा मलाई त्यतिखेर तत्काल त केही त्यस्तो फिल भएन। जब जब मैले चाहिँ नि मतलब के भनेदेखि यहाँ हेर्दै गएँ, दर्शन गर्दै गएँ, ममा अर्थ गहिरो चाहिँ नि मतलब त्यो प्रभाव पर्दै गयो। यसको बारेमा पुराणहरूको अध्ययन भयो, त्यसपछि इतिहासको अध्ययन गरेँ मैले। इतिहासको अध्ययन गरिसकेपछि के प्रमाणित भयो भनेदेखि यो महादेव वास्तवमा केदारनाथको शिर भाग रहेछ र शिरोभाग भएको हुनाले यो क्षिरोभागकै रूपमा यसलाई चाहिँ नि मतलब के भने स्थापित गर्नुपर्छ भन्ने जब लागिसकेपछि हामीले यसमा भारतवर्षको मतलब धेरै ठाउँमा गएर सेमिनारहरू पनि गऱ्यौँ, यसका प्रचार प्रसार पनि गऱ्यौँ टेलिभिजनबाट र चाहिँ नि के भने यो लेखनको माध्यमद्वारा लिखतबाट धेरैबाट हामीले प्रचार गऱ्यौँ। तर यो प्रचारकै मतलब क्रममा धेरै मतलब यो विवादहरू पनि आए, होइन पशुपतिनाथ पो हो भन्ने चाहिँ नि भयो, तर पशुपतिनाथ होइन डोलेश्वर महादेवै हो भन्ने कुरा हामीले शिवपुराणमा फेला पार्यौँ। त्यसको अतिरिक्त हाम्रो चाहिँ यसको आकार प्रकार सबै बनोट र चाहिँ नि महाभारतको चाहिँ नि मतलब के भनेदेखि कथादेखि लिएर मतलब के भने सबै कुरा जुट्दाखेरि यो चाहिँ नि वास्तवमा डोलेश्वर महादेव चाहिँ नि उहाँको शिरोभाग हो भन्ने कुरा भयो। सबैभन्दा ठुलो कुरा के हो भने यो चाहिँ नि मन्दिरमा जङ्गम पुजारी
रहेको र केदारनाथमा पनि जंगम पुजाइरहेको भीमाशंकर लिंग स्वयं जंगम स्वामी हुन् र उनको मातहतमा वहाँ रहेको र यो पनि यहाँ रहेको पहिले आजभन्दा 400 वर्ष पहिले भारतबाट चाहिँ नि जान नसक्ने अवस्था जब भयो केदारनाथ त्यतिखेर यही नेपालबाट चाहिँ नि यहाँ पुजारी खटाइने हामीले मतलब के भने बन्दोबस्त नि गरेको रहेछौ जसको प्रमाण उखी मठमा छ जस्तो यो बेला बखतमा कतिले चाहिँ विवादका कुराहरू पनि आए भन्नु अहिले चाहिँ यसको विवाद छैन नि अहिले त टुङ्गाइसक्नु भएको छ नि यहाँहरूले के छ अब त लगभग टुङ्गिसकेको छ किनभने अब विवाद गर्ने मान्छेहरूको सबैको मुखमा बन्द भएको छ किनभने स्वयं भगवान्ले नै देखाइदिइसक्नु भयो नि हेर म के हुँ भन्ने कुरा भगवान स्वयंले देखाउनु भयो जबकि हिजोको अवस्थामा 66 सालको भाद्र महिनामा हामी यहाँ आइपुगेको थियौँ करिब करिब 40,000 मान्छेहरू जम्मा पनि भएका थिए जब परिसरमा बस्ने ठाउँ नभएर पुरा वन पुरा मतलब एरिया चाहिँ नि मतलब के ढाकेको थियो होइन 12 आना जमिन पनि हामीसँग थिएन अब अहिले हेर्नुहोस् हामीसँग 16 रोपनी जमिन छ परिसर मात्रै पनि 6 रोपनी 7 रोपनीमा छ भने यो कोभिडले गर्दाखेरि मान्छेहरू उपस्थित हुन अन्य ठाउँहरूमा उपस्थित नहुँदा पनि यहाँ यत्रो जमात छ नि अझ यसले चाहिँ के प्रश्न पारेको जस्तो लाग्छ यहाँलाई के भन्नुहुन्छ होइन यो त भगवान्को एउटा लीलालाई अपरम्पार हुन्छ उसको शक्ति अपरम्पार हुन्छ भन्ने कुरा मेरै जीवनकालमा मैले देखेँ अब म के भनौँ जबकि यो मतलब मन्दिरमा 5 रुपियाँको भेटी पनि चढ्दैनथ्यो महिनाभरिमा 5 पैसा 10 पैसा सिमा चढ्दैनथ्यो भने आज हामीसँग श्रावणको मात्र हामीलाई के अरे आम्दानीको हेर्ने हो भने 70 लाख 80 लाख चाहिँ नि मतलब हाम्रो आम्दानी हुन्छ र यसपालि कोभिडले गर्दा यो मतलब के भने कोरोनाले गर्दा हामीले यो पुरा ढोकाहरू पनि हामीले खोल्न सकेका छैनौँ मान्छेहरूको पनि त्यति भिड छैन हामी चाहिँ डिस्टेन्समा राखेर मान्छेलाई चाहिँ नि दर्शनहरू गराइरहेका छौँ भनेदेखि यो कुरा चाहिँ नि के हो भने यसपालि हाम्रो अलिक कमजोर भयो साउनको महिनामा त्यति हाम्रो आम्दानी हुँदैन होला तर पनि मतलब के भने हाम्रो आम्दानी प्रत्येक वर्ष 60-70 लाख चाहिँ नि मतलब के भने हाम्रो भेटीबाट पनि आउँछ अब यो त जगजाहेर भइसक्यो कि भगवान्को शक्ति कति रहेछ भन्ने कुरा जानकार भइसकेका हुनाले अन्तिममा हाम्रा दर्शकहरूलाई भरत जङ्गमको शब्दहरू डोलेश्वर मन्दिरबाट के राख्न चाहनुहुन्छ अब यो महादेव मतलब हुनुहुन्छ उहाँ केदारनाथको शिरभाग हुनुहुन्छ तपाईँहरूले यहाँ दर्शन गरिसकेपछि यो 12 ज्योतिर्लिङ्गको दर्शन गर्नुपर्ने आवश्यकता छैन 12 ज्योतिर्लिङ्गमा मैले अघि नै पनि भने शिरभाग केदारनाथजी हो र केदारनाथजीको पनि शिरभाग डोलेश्वर महादेव भएको हुनाले यहाँको दर्शन गरिसकेपछि पूर्णता 12 ज्योतिर्लिङ्ग दर्शन गरेको पूर्णता हुन्छ अहिले विश्वमा 1 अरब 30 करोड हिन्दूहरू छन् भने ती मतलब के भने हिन्दूहरूको आराध्य देव भगवान् शिव को चाहिँ नि यो भूमि हो र पवित्र भूमि देवभूमि नेपालमा पशुपतिनाथ एकतिर हुनुहुन्छ भने अर्कोतिर केदारनाथजी हुनुहुन्छ त्यसैले यो क्षेत्रको विकास अथवा यो क्षेत्रको चाहिँ नि यो पावन भूमिको दर्शनले मात्र पनि यो सबैलाई चाहिँ राम्रो हुन्छ कल्याण हुन्छ भन्ने विश्वास लिएको छु र अहिले साँच्ची भनौँ भने नेपाल मात्र नभएर भारत मात्र नभएर विश्वका अमेरिका युरोपका चाहिँ नि मतलब हिन्दूहरू पनि यहाँ आउने गरेका छन् हामीलाई खुसी लागेको छ कहिले आएर चाहिँ नि मतलब के डोनेसन पनि दिइराखेका छन् र यहाँ यति राम्रो यति चाँडो विकास भयो कि हामी त मिराकल मतलब अचम्मित भएको छु मैले त 11 वर्ष अगाडि कस्तो देखेको थिएँ अब त्यसपछिका क्रमिक चाहिँ नि मतलब के भने सुधार हुँदै हुँदै यत्रो चाहिँ नि अहिले गजुर लाग्दैछ भने यहाँभन्दा ठुलो राम्रो मतलब मेरो लागि जीवनमा सबैभन्दा महत्त्वपूर्ण दिन भनेको आज लाग्यो किनभने नि यो यसरी चाहिँ गजुर लाग्छ यो गजुर लागेको मैले हेर्न पाउँछु भन्ने मलाई सायद सपनामा पनि थिएन होला मलाई एकदम खुसी लागेको छ साह्रै पूर्णता यो मन्दिरले समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार हजुर दर्शकवृन्द आज हामीले जुन भर्खरै मात्र भरत जङ्गमज्यूसँग कुराकानी गऱ्यौँ र यो परिसरमा अहिलेदेखि हामी देख्न सक्छौँ यो एउटा यस्तो सङ्गम बनिसकेको छ जो कि गजुर स्थापना भइरहँदा हामीले देख्यौँ यहाँ चाहिँ यी झाँक्रीहरूका दृश्यहरू पनि जो नेपालको एउटा जुन तन्त्र मन्त्र र यन्त्रद्वारा यो संसार चल्छ त्यसमा पनि यी झाँक्रीहरू डोलेश्वर मन्दिरको यो सोमबारको दिन यसरी चाहिँ उपस्थित भएर उहाँले जुन अहिले भर्खरै मात्र पनि आफ्नो जुन एउटा झाँकीहरू यहाँ प्रस्तुत गरिरहनु भएको दृश्यलाई हामीले अहिले यतिखेर पनि देखिरहेका छौँ र आज कयौँ
म आफू पनि यो कार्यक्रम प्रस्तुत गर्दै गर्दा अलिकति उत्साहित भएको महसुस आफैले पनि गरिरहेको छु, किनभने डोलेश्वर मन्दिरमा सुरुका दिनदेखि नै यहाँको प्रचार प्रसार गर्दै कसरी हुन्छ डोलेश्वरलाई अलिकति मात्र भए पनि विश्वका हरेक ठाउँमा पुर्याउँ, डोलेश्वरको नामलाई गुन्जायमान बनाऊ भनेर चाहिँ निरन्तर जुन हिजोका दिनदेखि नै ती आवाजहरूलाई चाहिँ बुलन्द बनाउने जुन एउटा प्रयास गरिँदै गर्दा आज जुन मन्दिरले एउटा गजुर अहिले स्थापना हुँदैछ र त्यो गजुर जुन शिरमा मन्दिरको शिरमा गजुर स्थापना भएको समाचार पनि यहाँहरूलाई प्रत्यक्ष रूपमा यस क्षेत्रबाट दिन पाउँदा छुट्टै प्रकारको अनुभूति महसुस मैले पनि गरिरहेको परिवेश छ र अझै पनि म यहाँका दृश्यहरू अगाडि मन्दिरको अगाडितर्फ गएर पुनः पनि म देखाउन चाहन्छु। केदारनाथको शिरोभाग क्षेत्र जो मूल मन्दिर अहिले निर्माण भएर यो अवस्थामा पुग्दा जुन गजुर स्थापना भइरहेको छ र त्यो गजुर स्थापना भएका दृश्यहरूलाई हामी यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ र केदारनाथको शिरोभाग जो डोलेश्वर मन्दिरको मूल मन्दिर स्थापना भइसके पश्चात जुन मन्दिरको प्राङ्गणबाट अहिले यतिखेर हामीले यो मन्दिरको बारेमा जानकारी प्रस्तुत गर्नको निमित्त अहिले मेरो साथमा केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष बालहरि चालिसे ज्यूलाई मैले अहिले मन्दिरको प्राङ्गणमा भेटाएको छु। गुरुदेव, आज तपाईँ त संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र अहिले यसपालि अध्यक्षताको जिम्मेवारी पनि तपाईँले पाउनु भएको छ। आज मन्दिरको गजुर मन्दिरको त्यो मुकुट अथवा त्यो शिरलाई नै आज स्थापना गरेको दिन के महसुस गर्दै हुनुहुन्छ तपाईँ अहिले, के फिल गर्दै हुनुहुन्छ यहाँ बसेर? धन्यवाद मुकुन्दजी। यो स्थापना कालदेखि नै यो मन्दिरमा मैले यो नयाँ मन्दिरभन्दा अगाडिको एक मन्दिरमा पनि पुरानो मन्दिरमा पनि नयाँ गजुर राख्ने अवसर मेरो समयमा मिलेको थियो। त्यस बेलामा शिवभक्त सुकुपायाद्वारा 2061 सालमा यो यसै गरी गजुर स्थापित भएको थियो पुरानो मन्दिरमा। त्यस पछाडि गइसके पछाडि यो जब नयाँ मन्दिर बन्यो, जुन भत्काएको दिनको स्मरण गरौँ, भूकम्पबाट भत्किसके पछाडि जब 2072 साल जेठ 1 गतेको दिनमा जुन एउटा जिरो अवस्थामा शून्यको अवस्थामा मन्दिरको जगलाई लिएर आएको अवस्थामा अब मन्दिरको गजुर कहिले हाल्न सकिन्छ होला भन्ने लागेको थियो। त्यस पछाडि 2072 साल जेठ 18 गतेको दिनमा जुन शिलान्यास शुभारम्भ भयो, त्यस दिनदेखि नै हामी शून्यबाट माथि उठेका थियौँ र 1, 2, 4 गर्दै जाँदै जाँदै जाँदा आजको दिनमा आएर यो गजुर बस्ने सायद आएको रहेछ। यो हामीले चाहेको त थियौँ 2 वर्ष अगाडि नै गजुर बस्छ भनेर, तर हाम्रो इच्छाले हुँदो रहेछ। यो परमात्माको दरबार भयो, परमात्माले जतिखेर इच्छा गर्नुभयो त्यतिखेर मात्रै पुरा हुने रहेछ। यो जस्तो कोभिडको कारणले गर्दा भनौँ न, हामीलाई चाहिँ जस्तो सङ्घीय र अनि स्थानीय तहबाट सहयोग आएर मन्दिर पूर्ण रूपमा निर्माण गर्ने भनेर जुन एउटा बजेट छुट्याइयो, असार मसान्तसम्ममा हामीले त्यो पुरा गर्छौँ भनेर भन्दा मन्दिर त पुरा हुन सकेन, तर पनि यो श्रावण जुन त्यसमा पनि यो जुन एउटा पूर्णिमाको दिनमा आएर चाहिँ गजुर स्थापना भएछ, यो साइटलाई चाहिँ तपाईँ कस्तो संयोगको रूपमा चाहिँ लिनुहुन्छ तपाईँ? अब हेर्नुहोस्, यो संयोगै हो, जबकि प्रत्येक वर्ष भक्तजनकै सहयोगबाट श्रावण महिनामा उठेका 1.5 करोड रुपियाँ र वर्षभरिमा उठेका 1.5 करोड गरी 3.5 करोड रुपियाँ दम वार्षिक बजेटमा भक्तजनकै सहयोगबाट यो मन्दिरको चाहिँ निर्माण कार्य मन्दिरको अथवा मन्दिरको वरिपरिको प्राङ्गणका यो 54 सतलका निर्माण कार्य सुरु भएर गइरहेको थियो। समयको कुरा, यसपटक भक्तजनको आगमन 4 महिना अगाडिदेखि नै यो विश्वव्यापी रूपमा रहेको एउटा सङ्क्रमणले गर्दाखेरि, भाइरस सङ्क्रमणले गर्दाखेरि भक्तजनको आगमन हुन सकिरहेको थिएन। यसपालि पैसा नहुँदाखेरि निर्माण कार्य ठप्पै हुन्छ कि भनेको जस्तो भएको थियो, तर एकतिरबाट आउन बन्द भयो त अर्कोतिर परमात्माले फेरि एउटा संयोग जुटाइदिनु भयो। नेपाल सरकारको तर्फबाट पनि सङ्घीय सांसद कोषको र नगरपालिकाको जुन कोषबाट मन्दिरको र यो वरिपरि रहेको 54 सत्तलको निर्माण कार्यलाई पुरा गर्ने हिसाबले जुन बजेटको विनियोजन भयो, त्यसको पनि पैसा आउँछ कि आउँदैन, काम हुन्छ कि हुँदैनको अवस्थामा हुँदै हुँदै जेठको 2 गतेबाट मात्रै यसले निकास लियो। एउटा बैठक बस्यौँ, हजुर हामी पनि उपस्थित थियौँ त्यसमा, बैठकले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि कामको सुरुवात भनेपछि जेठको 5 गतेबाट जब कामको सञ्चालन सुरु भयो, त मन्दिरको पनि त्यतिखेर नै त्योभन्दा 4 महिना अगाडिदेखि नै हामीले त्यो तामाको पाता खरिद गर्ने त्यसको बनाउने जुन सुरु भइराखेको थियो, तर संयोगमा त्यतिखेर अलि ढिला हुन
गयो किनभने बनाउने कलाकारहरू घरमै गएर कतैतिर चाहिँ नि बस्नुपर्ने अवस्था आयो। जब उहाँहरू फर्केर आउनु भइसकेपछि अब बन्छ भन्नेतिर लागेको थियो। हुँदै हुँदै समयको कुरा श्रावणको पहिलो हप्तातिर नै गजुर राख्न सकिन्छ कि भनेर सुरु गर्दै गइयो। श्रावणको पहिलो हप्ताको सोमबारमै हामीले जब मन्दिरको त्यो तामा पाता ठोक्ने काम सुरु गरेका थियौँ। दोस्रो तेस्रो हप्तामा गइसकेपछि अहिले तेस्रो हप्तामा आएर अब संयोग त्यो रहेछ कि यो पूर्णिमालाई नै पर्खिनु भएको रहेछ परमात्माले। यो हजुर हामीले चाहेर होइन रहेछ मुकुन्जी, यो समयलाई परमात्माले नै विनियोजन गर्नुहुन्छ र त्यो कतिखेर आइपुग्छ त्यतिखेरलाई नै हामीले छोप्ने रहेछ। यो बडा आज उत्साहको दिन हजुर, हामीले जिरोमा परिणत गरेकोला लिएर हामीले अब शिखरमा पुर्यायौँ। अब यहाँभन्दा पछाडि यसका निर्माण कार्यले त दसौँ वर्ष बिसौँ वर्ष जस्तो हेरौँ न, आजसम्म पशुपति बनिसकेको छैन, तिरुपति बनिसकेको छैन, होइन अथा समुद्र जस्तो पैसा ओहिरहने ठाउँमा त भने यो त भक्तजनको सीमित भक्तजनहरूको चाहिँ नि आगमन र त्यसबाट चाहिँ नि स्रोत सङ्कलन भएको उसबाट निर्माण भइरहेको छ भने यो केही समय त अवश्य लाग्छ। जस्तो यहाँ आउने हरेक भक्तजनहरूले जब केदारनाथ चाहिँ सायद सम्भवतः त्यही कुरा पनि हुनसक्छ, केदारनाथको दर्शन गर्न भारत जानु पर्थ्यो भन्ने पहिला पहिला जुन कुरा छेड भएको कुरा बिचमा आएर चाहिँ फेरि उद्घोष भयो, सबैलाई एउटा गौरवको साथमा हरेकले आएर एक रुपियाँ दान गरेका छन्, यहाँ धेरै हुनेले धेरै गरेका छन्, थोरै हुनेले थोरै गरेका छन्, केही नहुनेहरूले केही न केही मात्र भए पनि श्रमदान मात्रै भए पनि गरौँ भनेर गरेका छन्। तपाईँ त एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ अहिलेदेखि, त्यो जिम्मा पनि तपाईँको काँधमा छ, अर्कोतर्फ भगवान्को संजोगको कुरा त सबै आस्थामा छौँ, के भन्नुहुन्छ त्यो जिम्मेवारी शब्द अन्तिममा हाम्रा दर्शकहरूलाई, जिम्मेवारिताको त्यो शब्द हाम्रा दर्शकहरू जसले सहयोग गर्नुभयो उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब म यो जिम्मेदारीको उसमा जब यो भक्तजनहरूले जुन आफ्नो जिम्मेदारी पुरा गरेर जुन एउटा रकमको एउटा जुटाउने काम त भक्तजनहरूबाट भयो र हामी एउटा संस्थामा बसेर एउटा निर्णायक तहमा बसेका व्यक्तिहरूले तपाईँ हामीले एउटा जुन कुरा निर्णय गरेर मन्दिर निर्माण कार्यलाई जुन गतिमा लैजाने जुन निर्णय गरेका थियौँ त्यही गति अनुसार गएर आजको दिनमा हामीले एउटा अन्तिम शिखर यो निर्माण कार्यले त पूर्णता त पाउने अहिले कहिले छिटै पाउँदैन, यो धेरै समय लाग्छ, तैपनि त्यो समयलाई आजको दिनमा हामीले एक चरणलाई पार गरेर दोस्रो चरणमा हामी जाँदैछौँ। अब भक्तजनहरूले जसरी भारतको तीर्थयात्रा गरेर जुन एक हिसाबले नेपालकै तीर्थमा पनि मतलब डोलेश्वरको दर्शन पछाडि गएर केदारनाथको दर्शनको यात्रा पुरा हुन्छ भन्ने जुन एउटा मान्यता राख्नुभएको थियो त्यसलाई पनि नेपालको डोलेश्वरकोमा मात्र दर्शन गरेर पर्याप्तता हुँदैन, भारतमा रहेको एउटा पूर्ण अङ्ग हुन नै हुनको लागि भारतमा केदारनाथ जुन हुनुहुन्छ गढवालमा रहनुभएको त्यहाँको दर्शन पनि अनिवार्यता छ, त्यस्तै गरेर डोलेश्वरको दर्शनको अनिवार्यता छ, त्यसै देवदेवका देव महादेव यो दुई भागमा रहेको केदारनाथको दर्शन पछाडि गएर नेपालमा रहेको पशुपति आराध्य देव पशुपति जो आदि स्वयं ज्योतिर्लिङ्ग जो हुनुहुन्छ आदिनाथ हुनुहुन्छ ज्योति जहाँ रहेको छ त्यसको दर्शन गर्नु अति आवश्यक छ। त्यस भएको हुनाले म आजको दिनमा सम्पूर्ण भक्तजनहरूलाई यही भन्न चाहन्छु कि डोलेश्वर महादेवमा हजुरहरूले दिएको जिम्मेदारी पूर्ण गर्नको लागि हामी निमित्त बसेका छौँ, हजुरहरूकै साथ र सहयोगमा हामी निरन्तर चलेर जान्छौँ। अझै शुभकामना दिन्छु म ओमकार ध्वनि कार्यक्रमबाट, मलाई पनि गर्व लाग्दछ किनभने तपाईँहरूकै काखमा तपाईँहरूकै प्राङ्गणमा बसेर शुभारम्भ गर्दै गर्दा आज जसरी ओमकार टेलिभिजनले एउटा राष्ट्रिय प्रसारण शुभारम्भ गरेको छ त्यस्तै गरी डोलेश्वरको गजुर पनि स्थापना भइरहँदा एक प्रकारको आनन्द ताको अवसर पनि छ, म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु ओमकार टेलिभिजनको तर्फबाट। धन्यवाद मुकुन्जी, हजुरहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, आभारी हजुरहरूको संस्थाप्रति, किनभने यो विश्वव्यापी रूपमा नै हजुरहरूले यसको प्रचार प्रसार गर्ने क्रममा धेरै वर्षदेखि जतिखेरदेखि हामीले यो प्रचार प्रसार सुरु गरेका थियौँ 2059 सालदेखि प्रचार प्रसार सुरु गर्दा नेपाल टेलिभिजनबाट जुन एउटा धार्मिक कार्यक्रमबाट एकपटक पहिलोपटक प्रसारण हुँदाखेरि हामीलाई कति गौरव लागेको थियो भने 2066 सालभन्दा पछाडि गएर ओमकार ध्वनि जतिखेर हजुरले अनलाइनमा चलाउनु भयो अरू त्यसभन्दा अगाडि अरू टेलिभिजनबाट केही समय चाहिँ नि लिएर हजुरले जुन चलाउँदै जानुभएको थियो त्यतिखेरदेखि नै हजुरहरूकोबाट एउटा साथ सहयोग लिएर ओमकार ध्वनिले चाहिँ नि डोलेश्वरको प्रचार प्रसार गर्नलाई जुन सहयोग गरेको छ त्यसप्रति हामी आभार प्रकट गर्दै यो संस्थालाई पनि हामी ओमकार ध्वनि परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद गुरुदेव। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका संस्थापक अध्यक्ष र अहिले पनि उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको छ। हुन त सायद भगवान्को कृपा होला म पनि यो समितिमा उहाँकै कृपाद्वारा केन्द्रीय सदस्यको रूपमा एउटा जिम्मेवारी निर्वाह गरिरहेको छु र आज सँगै एउटा गौरवको यो शब्द प्रस्तुत गरिरहँदा र सँगै मन्दिरको गजुर स्थापना भइरहेको समाचार यहाँहरूमा आज प्रस्तुत गरिरहँदा मनभित्रका कयौँ ती आशाहरू जो हिजो हामीले बोकेका आशाहरू आज पुरा भएका छन् भनेर जति भक्तजनहरूलाई हामीले चाहिँ डोलेश्वर आउनुहोस् एकपटक थोरै मात्र भए पनि दर्शन गरेर यहाँहरूले चाहिँ केही न केही सहयोग गरिदिनुहोस् भनेर म आफै एउटा सञ्चारकर्मी भएर पनि तपाईँहरूसँग दान माग
लागेको अवस्था हिजोको दिनमा थियो, तर आज म पुनः पनि यहाँहरूलाई देखाउन चाहन्छु मन्दिरको मूल मन्दिरको गजुर स्थापना भइरहेको छ कि यो नेपालको जुन पशुपतिनाथ जो आराध्य देव हामी समस्त पशुहरूका पति पशुपति साक्षात पशुपति विराजित रहेको हाम्रो देश नेपालको जुन यो परिवेशमा जुन आज यत्रो ठुलो मन्दिरको जुन एउटा शिरमा गजुर स्थापना हुँदैछ, एक त केदारनाथको शिर, मैले यहाँ हाम्रो किरणजीलाई देखिरहेको छु जुन यो मूल मन्दिर निर्माणको लागि जुन एउटा जिम्मेवारी पाउनु भएको छ, म अगाडिपट्टि निम्त्याउन चाहन्छु, यहाँलाई स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद, धेरै आज तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु किनभने जुन यो मन्दिर निर्माण गर्ने जुन एउटा जिम्मेवारी तपाईँले चाहिँ ग्रहण गर्नुभयो, समितिले तपाईँलाई दियो, तपाईँलाई चाहिँ साक्षात भगवान् शिवले रोज्नुभयो भन्छु म, कसरी बन्दैछ मन्दिर के छ यो जानकारी गराइदिनुहोस् न। हजुरको अब यो वास्तवमा भन्ने हो भने योमा यो मन्दिर बनाउने सिलसिलामा जुन हामीले चाहिँ सुरुवातदेखि चाहिँ तपाईँ पनि आफै इन्भल्भ, यो कसरी बनाएको छ, यो कुन चाहिँ मतलब बाधा व्यवधान यसलाई चाहिँ पार गर्दै गर्दै हामी आयौँ होइन, तर जे होस् आज एउटा टुङ्गोमा हामी पुगे जस्तो भयौँ, गजुर हामी फिट गर्दैछौँ, अझै पनि अलिकति व्यवधानहरू छन् आर्थिक रूपमा पनि अलिकति हामीले गाह्रै भइरहेछ, तर हामीले पैसा नभए पनि काम गर्छौँ भन्ने एउटा चाहिँ हामीले हौसला चाहिँ हामीले लिएर गराए हुनाले चाहिँ भगवान् शिवजीको कृपा भनौँ, अझ म आफै पनि भन्छु भगवान् शिवजीले मलाई खोजेरै मैले यो काम गरेँ भनेर चाहिँ भने जस्तो चाहिँ त्यो खालको वातावरण पनि हामीले चाहिँ पाएको थियौँ। किरणजी म छातीमा हात राखेर भनिदिनुहोस् न, आज यत्रो यो गौरव त तपाईँले चाहिँ हामी सबैलाई ल अब गजुर राखौँ भनेर सायद तपाईँ पनि तयारी भएर भएको छ नि, जुन तपाईँले चाहिँ डोलेश्वर भगवान्ले शिवले नै मलाई त्यो रोजेको होला भनेर भन्नुभएको छ, यसको निर्माणमा तपाईँले लगाउनु पर्ने कयौँ निर्माण गर्नुभयो होला, कति मन्दिर बन्नुभयो होला, कति कलात्मक कुराहरू कुद्नुभयो होला, यो डोलेश्वर केदारनाथको शिरो भएको मूल मन्दिर बनाउने जिम्मेवारी पाउँदाखेरि त्यसलाई एकदमै धर्म राखेर निर्माण गर्नुभएको छ, मैले सोधेँ यो प्राङ्गणमै बसेर तपाईँलाई। यो हजुरले सोध्नु पर्ने पनि हो, हजुरको यो आज हामी एज अ कलाकार हामीले त्यो धर्म निर्वाह गर्न पनि पर्छ, त्यो हामीले हरेक ठाउँमा निर्वाह पनि गर्छौँ, यहाँ पनि हामीले त्यो धर्म आफ्नो मेरो बलबुता मेरो क्षमता मेरो बुद्धिले भ्याएसम्म मैले गरेको छु, अब हजुरले पनि देख्नु भएको छ होइन, अब यो अझै फिनिसिङको स्टेजमा आइपुगेको छ नि, फिनिसिङको स्टेजमा आइसकेपछिको फिडब्याक त्यसपछिको कमेन्ट ले मेरो कुरालाई पुष्टि गर्छ होला। कतिको छ समिति समितिभित्रको व्यवस्थापन अनि आजको यो अवस्थासम्म यो मन्दिर यो प्राङ्गणलाई विकासमा ल्याउनुको लागि के देख्नुभयो, तपाईँले देखेको दृश्यलाई बोलीमा व्याख्या गर्दा कसरी गर्नुहुन्छ डोलेश्वर संरक्षण तथा विकास समिति? हजुरको यस्तो छ, अब मैले तपाईँको यो काम एग्रिमेन्ट गर्दाखेरि सम्झौता गर्दाखेरि हाम्रो विदुरजी हुनुहुन्थ्यो अध्यक्ष, त्यसपछि उहाँको कार्यकाल सकेपछि बालरजी आउनु भएको छ होइन, अब मैले दुवैजनासँग काम गरेँ, काम गर्दाखेरि समितिसँग मेरो समन्वयको हिसाबमा खासै भन्यो भने त्यस्तो नराम्रो केही पनि छैन, स्मुथली नै गएको छ, तर एउटा कुरा के भने आर्थिक रूपमा अलिकति प्रेसर उहाँलाई पनि भयो, आर्थिककै कारणले गर्दाखेरि काम पनि रोक्यो, काम नसिध्याए जस्तो भयो, विभिन्न आरोपहरू पनि उहाँले पनि सायद ठेक्नुभयो होला, अब त्यो आरोपलाई पनि ठेक्दा ठेक्दै पनि काम चाहिँ हामीले गर्दै गर्दै गयौँ, त्यो हिसाबमा समग्र जनताको हिसाबमा हेर्ने हो भने समितिले चाहिँ आफ्नो भरमग्दुर कोसिस गरेर देखिन्छ, जनताको जुन जनताले विश्वास गरेर निर्माण गर्नुहोस् भनेर यहाँ त जनताको एक एक रुपियाँ परेछ नि त होइन, उहाँहरूले त्यसलाई चाहिँ सकभर जसरी हुन्छ यसलाई राम्रो बनाउनुको लागि भरपूर मेहनत गरेको त पाउनुभयो नि तपाईँले, त्यो चाहिँ मैले पाएको छ, त्यसमा चाहिँ म जनता जसले चाहिँ हाम्रो चाहिँ दिदीभाइ दाजुबहिनी बुवा आमाले पैसा हाल्नु भएको छ उहाँ चाहिँ ढुक्क के रहनुहोस् भने मैले आफू एज अ म चाहिँ एउटा कन्ट्राक्टर एउटा ठेकेदारको पनि रूपमा काम हुन्छौँ, कलाकार आफ्नै ठाउँमा छौँ, कन्ट्राक्टरको हिसाबमा हेर्दाखेरि यहाँ तपाईँको जति पनि उहाँहरूको पैसा चाहिँ मतलब चन्दा स्वरूप आएको छ त्यो पैसा चाहिँ सही सदुपयोग भएकोमा म चाहिँ ठोक्क छु, किनभने म आफै यसमा इन्भल्भ छु, मैले देखिरहेको छु उहाँले कसरी पैसा खर्च हुन्छ कसरी निकाल्नुहुन्छ कसरी गरिरहेको छ त्यो सबै त्यो हिसाबमा चाहिँ ठोक्क हुनुभएको हुन्छ। किरणजी जिम्मा लेख्नु भएको छ सही ढङ्गबाट पुरा गर्नुहोस् भनेर सुरुकै दिन तपाईँले चाहिँ क्षमा पूजा गरेर काम सुरुवात गर्दा पनि त्यही भनेको थिएँ र अहिले पनि म त्यही भन्छु किनभने तपाईँका कर्महरू तपाईँका कलाहरू तपाईँका जुन कृतिहरूलाई चाहिँ यहाँ एउटा इतिहास बनेर बसोस् जति सक्दो चाँडो तपाईँको तर्फबाट पनि अगाडि बढोस् र म शुभकामना दिन्छु डोलेश्वरको यो कुरामा जति सक्दो चाँडो निर्माण गर्नुहोस्। अन्तिममा हाम्रा दर्शकहरूलाई यो श्रावणको सोमबार के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त शुभकामना दिन्छु आज झनै पुण्य तपाईँको दुईवटा चाहिँ तपाईँको दुई तिनवटा चाहिँ तपाईँको दिनको चाहिँ संयोग परेको दिन हो त्यो हिसाबमा सबैको सबैलाई शुभकामना छ अनि अर्को एउटा एसुरेन्स एउटा म के दिन चाहन्छु अब तामाको छानाको हाम्रो काम चाहिँ नरोकिकन हुने भएको छ अबको मेरो विचारमा अबको एक महिनादेखि 40 दिनमा चाहिँ हाम्रो तलको तामाको थाना पनि सकिने कन्डिसनमा छ, मन्दिरको एउटा स्वरूप चाहिँ अब देख्न पाइन्छ अब अलि अब आँखीचाल साँखीचालको कामहरू भनेको अलिकति अब त्यो फाइनेन्सियली मिलाउँदै हामी गर्छौँ अब शुभकामना छ यहाँलाई।
दर्शकबिन वहाँ हुनुहुन्थ्यो जुन यो मन्दिरलाई निर्माण गर्नको लागि जुन एउटा जिम्मेवारी पाउनुभएका व्यक्तित्व म निरन्तर अन्य व्यक्तित्वहरूलाई पनि निरन्तर जोड्दै छु। साक्षात केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरको मूल गजुर स्थापना भइरहेको एउटा उत्सव सहितको छलफलको कार्यक्रम आजको ओमकार ध्वनिमा हामीले प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा मन्दिरलाई यो अवस्थासम्म ल्याउन निरन्तर हिजोका दिनदेखि समितिमा हातेमालो गर्नुहुने अहिले यो समयमा सचिवको जिम्मेवारी वहन गरिरहनु भएका विश्वराम थापाजी योभन्दा अघिल्लो कार्यकालमा कोषाध्यक्षको भूमिका पनि निर्वाह गर्नुभयो, म स्वागत गर्छु यहाँलाई। ओम नमः शिवाय। विश्रामजी, जस्तो आज गजुर स्थापना भइरहेको छ, हिजोको दिनदेखि तपाईँहरूको लगाव, तपाईँहरूको जुन एउटा आस्था सहितको जुन एउटा चाहिँ क्रियाशीलता, आज के एउटा सार्थकताको एउटा स्वरूप देखिएको हो आज? होइन, अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको सम्पूर्ण श्रेय भनेको चाहिँ तपाईँ ओमकार टेलिभिजनलाई जान्छ, किनभनेदेखि यहाँका जुन गतिविधिहरू तपाईँले सञ्चार माध्यमबाट बाहिर नपठाउनु भएकोदेखि हाम्रा दाताहरू यहाँ आउन सक्ने थिएनन्, र हाम्रो कार्य समितिको टिम सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी आज जनैपूर्णिमाको दिन पनि हो, र मूल मन्दिर जुन बनाउनको लागि लक्ष्यका साथ हामीहरू अगाडि बढेका थियौँ, र आज गजुरको प्रतिष्ठापना भएको छ, मलाई धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म आदरणीय दानवीर दाता पद्मबहादुर पौडेल, जसले गुरु योजना बनाउनको लागि 15 रोपनीमध्ये 8 रोपनी जोधपुर सहित दिइसक्नु भएको छ, र 6 रोपनी जग्गा चाहिँ पोस्टसहित आएको छ, र त्यो पनि अब केही दिनमा चाहिँ त्यसको हल गर्छु भन्नुभएको छ, र त्यो दिनुभएको छ। मूल मन्दिर बनाउनको लागि जुन तामाको लागि उहाँले चाहिँ तामा र गजुरको लागि जुन चाहिँ 85-86 लाख रुपियाँ उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो मध्ये चाहिँ माख्लो तामा तपाईँले देखिरहनु भएको छ, पछाडिपट्टि चाहिँ भगवान् केदारनाथको माख्लो छानोको तामा लगाइसकेको छ, र आज गजुर अनावरण भएको छ। हामी धेरै खुसी छौँ, हामी धेरै भाग्यमानी छौँ, र यो ताकि अब हाम्रो चाहिँ मूल मन्दिर चाहिँ अब केही समयपछि सम्पन्न हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। के भन्नुहुन्छ अहिलेदेखि जस्तो यो अवस्थासम्म ल्याउनलाई सम्भवतः कतिले घरको छाकलाई चाहिँ कटाएर पनि ल्याएर सायद केदारनाथको मन्दिर बन्छ भने गरौँ भनेर भन्नुभएको छ, हामीले हिजोको दिनदेखि माग्यौँ, आज त्यसको एउटा स्वरूपहरू हामीले चाहिँ प्रस्तुत गर्दै गएको परिवेश छ। यो बेलामा हाम्रा ती दानवीरहरूलाई उहाँहरूले दिनुभएको सहयोग आज हामीले चाहिँ सफल बनाएका छौँ भन्ने शब्द तपाईँ कसरी व्यक्त गर्नुहुन्छ? एकदमै उहाँहरू चाहिँ धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ, जसले आफ्नो चाहिँ एक घाँस काटेर चाहिँ डोलेश्वर मन्दिर डोलेश्वर समितिले बनाएको गुरु योजनालाई समयमै सम्पन्न गर्नको लागि उहाँले एक एक रुपियाँ सङ्कलन गरेर दिनुभएको छ। हुन त यो मन्दिर गुरु योजना सम्पन्न गर्नको लागि करोड रुपियाँ दान दिने दाता पनि हुनुहुन्छ, र एक रुपियाँ दान दिने दाता पनि हुनुहुन्छ, र हाम्रो समितिको नजरमा करोड रुपियाँ दिने दान दिने दाता पनि र एक रुपियाँ दिने दाता पनि एक सम्मान हिसाबले हामीले हेरेका छौँ। किनभने जसको जति लक्ष्य हुन्छ, जति गच्छी हुन्छ, जसको चाहिँ जति मन लाग्छ त्यो अनुसारले दिनुहुन्छ, र जस एक एक थोपा जुन सङ्कलन गरिन्छ त्यसपछि समुद्र बन्छ भने जस्तो हाम्रो चाहिँ लगभग 9-10 करोड रुपियाँ हाम्रो खर्च भइसकेको छ। जस्तो विश्रामजी, जस्तो अहिलेदेखेर म अलिकति प्रसङ्ग जोड्न चाहन्छु कि डोलेश्वरमा हरेक पटक आउँदाखेरि एउटा न एउटा परिवर्तन तपाईँहरूले गर्नुभएको छ, तर पनि यहाँ भित्रपट्टि समितिमा कयौँ राजनीतिका कुराहरू जोड्छन्, कति चाहिँ जस्तो सामाजिक सञ्जालहरूमा नि कयौँ त्यस्ता कुराहरू उठाए होइन, यो विषयमा तपाईँ त त्यो योभन्दा अघिल्लो पटक कोषाध्यक्षको जुन एउटा जिम्मेवारी वहन गर्नुभएको, आज ओमकार ध्वनि कार्यक्रमबाट तपाईँले त्यो विषयको बारेमा तपाईँका आफ्ना शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ? किनभने मानिसहरूले भन्न पाउँछ, कमेन्ट गर्न पाउँछ, खबरदारी गर्न पाउँछ होइन, तर त्यो यथार्थ कुरा चाहिँ के थियो विश्रामजी, यो बताइदिनुहोस् न हामीलाई। यस्तो छ, अब हाम्रो चाहिँ लगभग 35-36 सयजना आजीवन सदस्यहरू हुनुहुन्छ, जसले पनि यो समितिभित्र के गतिविधिहरू के भइरहेका छन् भनेर हेर्न पाउँछन्, र नेपालका जुनै पनि चाहिँ नेपाल अनि विदेशमा बसेका हाम्रो चाहिँ जो पनि चाहिँ धार्मिक हिन्दू चाहिँ दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँले चाहिँ डोलेश्वरमा के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरू उहाँले चाहिँ हामी समितिलाई डोडाउने हो, उहाँले दिनुभएका चाहिँ जुन पनि चाहिँ हरू छन् त्यो अनुसारले हामी हिँडियो, र विभिन्न सामाजिक सञ्जालहरूमा जुन कुराहरू आएका छन् र राजनीतिक कुरा गर्नु, हामी यो भित्र राजनीतिक एउटा मान्छे भइसकेपछि चेतनशील प्राणी हो, त्यो विभिन्न एउटा चाहिँ पार्टीसँग आबद्ध हुन्छ, र हाम्रो समितिभित्र चाहिँ जब डोलेश्वर मन्दिरको प्राङ्गणभित्र हामी छिरिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामी राजनीतिकलाई बाहिरै राखेर हामी चाहिँ डोलेश्वर मन्दिरको चाहिँ गुरु योजनालाई कसरी सम्पन्न गर्न सकिन्छ र कसरी समयमै सम्पन्न गर्न सकिन्छ भनेर हामी तन मन धनले लागिरहेका छौँ। र जहाँसम्म यो सामाजिक सञ्जालको कुरा आएको छ, काम गर्दाखेरि कमी कमजोरी भनेको सबैको हुन्छन्,
त्यसलाई सुधार्दै लानु पर्छ र कमी कमी तर त्यसलाई चाहिँ बाहिर लैजानु पनि अब अवस्था थिएन र के कारणले गयो कसो कारणले गयो त्यो अब त्योतिर त हामी नजाउँ र सबै कुराहरू बजेन आजको दिनमा विकासको यो स्वरूपमा त आखिर वास्तवमा हामीले समितिले सही काम गरेका छौँ है भनेर त किनभने यस्ता यस्ता उपलब्धिहरू त दैनिक रूपमा हामीले चाहिँ महिना महिनामा प्रस्तुत गरिरहेका छौँ नि यो विषयमा पनि तपाईँका शब्दहरू राख्नु यस्तो छ नि त अब भक्तजनहरूले यदि नचाहेको भइदिए यहाँ अनियमितता भएको भइदिए भए भक्तजनहरूले हामीलाई दान दक्षिणा दिन सक्नुहुने थिएन नि त अब अहिले पो आएर हाम्रो चाहिँ माननीय सभासद महेश बस्नेतज्यूले चाहिँ एक करोड 20 लाख रुपियाँ नगरपालिकाबाट 80 लाख गर्दाखेरि 2 करोड रुपियाँको चाहिँ अहिले चाहिँ मूल ठुलो रकम भनेको अहिले नेपाल सरकारबाट आएको रकम भनेको त्यो नत्र भनेदेखि हामीले 8-9 करोड रुपियाँ भनेको त भक्तजनले दिनुभएको दान दक्षिणा भेटीबाट हामीले सङ्कलन गर्यो यदि त्यो अनियमितता भएको भए यत्रो निर्माण हुने पनि थिएन र काम मैले भने अघि नै पनि भने काम गर्दाखेरि कमी कमजोर कुनै पनि चाहिँ ऊ नमिल्न सक्छ त्यसको त्यो मात्रै कुरा हो न त त्यस्तो केही पनि भएको छैन यदि भइदिएको भइदिए यो यत्रो चाहिँ विशाल रूपमा जब नेपालमा 2072 साल वैशाख 12 गते 29 गते भूकम्प आयो त्यसपछि हामीहरूले चाहिँ 2072 साल वैशाख 19 गते शिलान्यास गरेर यत्रो चाहिँ विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ यदि भक्तजनहरूले 5 महिना अथवा यो कार्यक्रम हुने क्रममा यहाँको चाहिँ जस्तो अब स्वयं म आफू पनि समितिमा छु हो होइन जस्तो के छ कसैले चाहिँ बाहिर हल्लामा दौडिनुभन्दा पनि यथार्थ कुरा के हो त यहाँ आएर खुल्ला रूपमा हेर्न सक्ने अवस्था त बनाउनु भएको छ नि तपाईँले यस्तो छ कागले कागलो भनेर कान लो भने त्यसको पछि लाग्ने होइन कि आफ्नो कान छाप्ने हो र यहाँको के छ गतिविधि यहाँ के भइरहेको छ हल्लाको पछि नलागेको नै सम्पूर्ण ओपन छ यहाँ आएर हिसाब किताबदेखि लिएर सम्पूर्ण चुनाव यहाँ चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी आजीवन सदस्य मात्रै होइन सम्पूर्ण नेपालीको हक छ यहाँ किनभने आजीवन सदस्यले मात्रै पैसा हालेको होइन त्यस कारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यस्तो सक लाग्छ कुनै चाहिँ डाउट लाग्छ भनेदेखि समितिको कार्यालय हाम्रो चाहिँ सधैँ ओपन रहन्छ त्यहाँहरूले आएर हेर्न सक्नुहुन्छ त्यस्तो केही पनि होइन गुरुयोजनालाई समयमै सम्पन्न गर्नुपर्छ हल्लाको पछाडि नलागिकन यहाँहरूले अनियमितता भयो कुनै काममा चाहिँ यताउति कमी कमजोरी भने यहाँले केलाइदिनु होला र यसलाई हाम्रो 10 वर्षभित्र जुन चाहिँ लक्ष्यका साथ हामी अगाडि बढेका छौँ त्यो गुरुयोजनालाई समयमै सम्पन्न गर्नको लागि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा रहनुभएका हाम्रो हिन्दू धर्मावलम्बी सम्पूर्ण एक भएर चाहिँ विकास निर्माणलाई रोक्न हुँदैन यसलाई तीव्रताका साथ अझ तीव्रताका साथ अगाडि बढ्नुपर्छ र सम्पूर्ण हामी कार्य समिति भने एउटा गोठालो मात्रै हो तपाईँ पनि अब अहिले निर्वाचित भएर एकदम बहुमतका साथ तपाईँ चाहिँ निर्वाचित भएर आउनुभएको छ हामी टिम मिलेको छ अहिले हाम्रो वकिल न्यायालयको चाहिँ न्यायालय परिवारबाट पनि प्रतिनिधित्व गर्नुभएको छ सञ्चारबाट पनि प्रतिनिधित्व गर्नुभएको छ प्राविधिक तर्फबाट प्रतिनिधित्व गर्नुभएको छ त्यस कारण यस्तो राम्रो टिम बनेको छ र अबको चाहिँ 3 वर्षभित्रमा हाम्रो कार्यकालभित्रमा चाहिँ हामीहरूले चाहिँ डोलेश्वर गुरु योजनालाई चाहिँ सम्पूर्ण पुरा गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामीहरू अगाडि बढ्नुपर्छ र कसैका हावाको अगाडि पछाडि लाग्ने होइन सहितको शुभकामना विश्वरामजी यहाँ हामी रहेर डोलेश्वरलाई के गर्नुपर्छ हामी क्रियाशील रहन्छौँ र आजको अवस्थासम्म ल्याउनु भयो धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ चाहिँ नेपालका कुना कुनामा विश्वमा रहेका दाजुभाइहरूले डोलेश्वरको विषयमा गतिविधिहरू तपाईँको चाहिँ सञ्चार माध्यमबाट चाहिँ जुन गर्नुभएको छ यो पनि सबभन्दा ठुलो चाहिँ हो समितिले निर्णय गरेर मात्रै त्यो कार्यान्वयन हुने होइन सञ्चार माध्यमले यहाँका गतिविधिहरू तपाईँहरूले नपठाउनु भएको भए भक्तजनहरू यहाँसम्म आउनुहुने थिएन र उहाँले यहाँका गतिविधिहरू यहाँका विकासका निर्माणका कार्यहरूलाई देखेर उहाँले चाहिँ एक एक पैसा सङ्कलन गरेर दिनुभएको छ त्यो सही सदुपयोग भएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु हिजो पनि गर्नुभएको थियो आज पनि गर्नुभएको छ र भोलि पनि निरन्तर रूपमा यसै गरी सहयोग गर्नुहोला भन्दै भगवान् केदारनाथले यहाँहरूको टिमलाई पनि सधैँ चाहिँ रक्षा गरौँ भन्दै म ओम भन्न चाहन्छु ओम नमः शिवाय धन्यवाद यहाँलाई दर्शकवृन्दमा आउनुहुन्थ्यो विश्वराम थापाजी जो समितिको सचिवको जिम्मेवारी वहन गरिरहनु भएको छ र योभन्दा अगाडि कोषको एउटा जिम्मेवारी सहित आज डोलेश्वर मन्दिर यो अवस्थामा पुगेको छ म मन्दिरका पूर्व अध्यक्ष जो निवर्तमान अध्यक्ष विदुर मानसिंह बस्नेतज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु र आजको यो अवस्थासम्म ल्याउन उहाँहरूको नेतृत्व उहाँहरूको योगदान विशेष छ म यहाँलाई पनि स्वागत गर्न चाहन्छु धन्यवाद योभन्दा अघिल्लो कार्यकालको नेतृत्व तपाईँको काँधमा थियो करिब 1.5 वर्ष अगाडिदेखि यो जिम्मेवारी संस्थापक अध्यक्षलाई दिनुभएको छ आज गजुर स्थापना हुँदैछ सँगै बसेर हेरिरहनु भएको छ के लाग्दैछ मनमा के खेल्दैछ अब यसमा त तपाईँले एक कार्यकाल भन्नुभयो होइन मैले योभन्दा अगाडि 3 कार्यकाल बसेर मेरै कार्यकालमा अब कन्सेप्ट अब मैले त नभनौँ हामी सबै मिलेर बनाएको हो त्यो गुरुजनाको जुन कन्सेप्ट गऱ्यौँ त्यो अनुसारको जुन मूल मन्दिरको बनाएको थियो त्यो 72 सालको भूकम्पले
भत्किएपछि अलि चाँडै गऱ्यौँ, नत्र भने अलि हामीले पछि सुरु गर्ने सबै यो चौबन्दी सत्तलदेखि ल्याएर धर्मशाला सबै बनाइसकेपछि मात्रै सुरु गरिमा थियौँ। अब 72 सालको भूकम्पले क्षतिग्रस्त भएपछि 72 सालमै हामीले यसलाई शिलान्यास गरेर हामी 3 वर्षभित्र बनाइ सक्छौँ भने प्रण गरेर लागेका थियौँ। अब कतिपय कारणहरूले गर्दाखेरि यो हामीले चाहिँ नयाँ शैली र पुरानो शैली जुन मिसाएर बनाउन खोज्दाखेरि त्यस्तो अलि जान्ने खालको कालीगढ पाउनलाई टाइम लाग्यो, त्यसले गर्दाखेरि अलिकति ढिला भयो र ढिलै भए पनि अहिले चाहिँ लाइनमा गइरहेको छ। यो गजुर माथिल्लो तलाको भएको आज जुन प्रतिस्थापन भयो एकदम त्यो त के भने गदगद आफ्नै जन्माएको बच्चा हुर्काए जस्तै भनौँ न, करिकरि त्यस्तै भइरहेछ। अब यो तल्लो तलाको पनि छिटै नै काम पूर्णता हुन्छ भन्ने आशा छ। जस्तो हिजोको दिनको जुन त्यो मन्दिर जतिखेर केदारनाथको शिरोभाग हो है भनेर भन्दै गर्दाखेरि चाहिँ एउटा उत्साह, एउटा अनौठोपना अनि कता कता ओहो गौरव पनि जागृत हुँदै विकासका क्रममा अगाडि बढियो होइन। आज यो अवस्थामा पुगेको छ, अझ भोलि धेरै गर्नु छ होइन, कसरी अगाडि बढ्नुपर्छ अब आउँदा दिनमा? तपाईँको हिजोको 3 कार्यकालको अनुभव होइन र अहिले गरिरहेको परिवेश र भोलि कसरी अगाडि बढ्नुपर्छ, के छ तपाईँको सुझाव? अब यसमा त के भने अब मैले म आफै कति जान्ने भनेर त्यो भन्नुभन्दा पनि त्यो त सबै भगवान्ले लाएर काम गर्ने हो। मैले चाहिँ अब 30 वर्षदेखि यो 4 व्यक्तिको नाममा 800 रुपियाँ दर्ता रहेछ, अब त्यसलाई चाहिँ हदबन्दीभन्दा बढी जग्गा जफत गर्ने भन्ने कुरामा पनि कसैको सोचाइ आइरहन्छ। मैले त आफै गाविस सदस्य भएको बेला 51 सालमा त्यसलाई चाहिँ छानबिन गर्नको लागि लाएर रोका गरेको थियौँ, करिब 15 वर्ष रोक्यो। त्यो बेला त्यसरी नरोक्या भएदेखि यो काँक्रो चिरे जस्तो चिरेर त्यो बेचबिखन भइसक्नेरहेछ धेरैले त्यो अनुभव छन्। त्यो भगवान्ले कता कताबाट त्यो किसिमको बुद्धि दिनुभयो र त्यसरी रोकियो र आफ्नै नेतृत्वमा आएर त्यसमा चाहिँ गुरुयोजना बनाएर अब काम सुरु गऱ्यौँ। अब कतिपय अब सधैँ आफैले मात्रै गरेर सकिन्न, नयाँ मान्छे पनि तयार गरेर जानुपर्छ भनेर भाइहरूलाई चाहिँ अगाडि बढाउँदै लगिया छ। अब त्यो चाहिँ सबै चाहिँ के भगवान्ले नै लाए जस्तो लाग्छ। जस्तो तपाईँले अहिले देख्नुभयो आजको यो उसमा हाम्रो खास तयारी थिएन, खालि धार्मिक हिसाबले विधि विधानपूर्वक पूजा गर्ने भन्ने थियो। अब भगवान्को कृपा भनौँ, अब करिब 3-4 ग्रुप चाहिँ त्यो झाँक्रीहरू ढ्याङ्ग्रीहरू पनि आइदिनु भयो, सुरुदेखि अन्त्यसम्म बस्दिनु भयो, भिडभाड तपाईँले देखिहाल्नु भयो। यो सबै चाहिँ भगवान्ले आफै जुटाउनुहुन्छ, त्यसैले अब के गर्ने भन्ने कुरा त हामीले धेरै चिन्ता लिइराख्नु पर्दैन, भगवान् आफ्नै क्रियाशीलतामा चाहिँ रहनु पऱ्यो। भगवान्को जे जे चाहना हुन्छ त्यो अनुसार हामी गराइमा चाहिँ रहन्छौँ। के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई यहाँ आएर चाहिँ अटुट रूपमा कुनै स्वार्थ नराखिकन यो मन्दिर बनोस् भनेर हाम्रा मन्दिर समितिका सदस्यभन्दा पनि बाहिरका कयौँ भक्तले आएर आस्था गरेका छन्। यहाँ भगवान् स्वयंले कयौँ भक्तहरूलाई यहाँ डोर्याएर ल्याउनु भएको छ, उहाँले दिनुभएको दानको आधारमा बन्दैछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? होइन, अब यो त एउटा नेपाल चिनाउने अन्तर्राष्ट्रिय रूपमा चिनाउने एउटा चाहिँ दोस्रो तेस्रो माध्यम मैले त पहिलेदेखि भन्दै आएको छु। यो पशुपतिनाथ लुम्बिनी सगरमाथा जस्तै यो चाहिँ धेरै हिसाबले यो चाहिँ प्रसिद्ध भएर जान्छ। यस्तो मन्दिर, यो पवित्र मन्दिर, यो प्रसिद्ध मन्दिरको लागि चाहिँ अहिलेदेखि नै हामीले अलिकति नाम राख्ने काम केही गऱ्यौँ भनेदेखि एक त त्यो नाम रहने आफ्नो सन्ततिले यो मेरो पुर्खाले पनि यसमा यसो गर्नुभएको थियो भनेर नाम लिनु त छँदैछ, तर त्यसबाहेक पनि यो एउटा मनको सन्तोष हुन्छ मैले यस्तो गरेँ भनेर र भगवान्ले म यसै गर्नुहुन्छ भनेर त म भन्न सक्दिनँ। तर हामी धेरैले जो यसमा लागिरहेका छौँ भगवान्ले चाहिँ कहाँ अप्ठ्यारो परेको छ त्यहाँ चाहिँ आफू लाग्दै गयो भने भगवान्ले फुकाइदिनुहुन्छ भने चाहिँ एकदम पूर्ण विश्वास छु म। त्यसैले सबैले चाहिँ एकचोटि आएर आफ्नो एकचोटि यहाँ आएर तन मन धन लगाएर ध्यान गरौँ, त्यसपछि तपाईँलाई के परिवर्तन हुन्छ तपाईँले आफै महसुस गरेपछि अनि आफै भन्न सक्नुहुन्छ। धन्यवाद, यहाँलाई जय होस्। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो मन्दिरका निवर्तमान अध्यक्ष विदुरमान सिंह बस्नेत। निरन्तर हिजोको दिनदेखि पदाधिकारीहरू क्रियाशील भएर लाग्नुभयो, अहिले पनि उहाँहरू लागिरहनु भएको छ र मन्दिर निर्माण र यो मन्दिरको यो अवस्थासम्म ल्याउनुको लागि उहाँहरू क्रियाशील रहनुभएको हामीले देखिरहेका छौँ। यहाँ मात्र भक्तजनहरूको मात्र अथवा समितिका पदाधिकारीहरूको मात्र होइन, जसले केदारनाथको शिर भनेर चाहिँ देश तथा विदेशबाट परिकल्पना गर्छ उनीहरू सबैले यो मन्दिरको लागि केही न केही गरौँ भन्ने भाव जागृत भएको पाइन्छ। यसै क्रममा मैले मन्दिरको जुन समितिमा हिजोको दिनदेखि नै मन्दिर समितिमा वरिष्ठ उपाध्यक्षको एउटा जिम्मेवारी वहन गर्दा गर्दै अहिले पछिल्लो यो गणतन्त्र पछाडि स्थानीय तहको एउटा जिम्मेवारी यस क्षेत्रको स्थानीय तहको नेतृत्व गर्नुहुने सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापाजीलाई पनि यहीँ भेटेको छु। किरणजी, यहाँलाई पनि स्वागत गर्छु। धन्यवाद। जनप्रतिनिधि कयौँ नेपालका कयौँ
ती स्थानीय तहहरुमा छुट्टा छुट्टै धार्मिक तीर्थस्थलहरु छ। तपाईको नेतृत्व भएको तहमा स्वयं केदारनाथको शिरो भाग छ र आज त्यो शिरको पनि गजुर राख्नु भएको छ, आफै माथि चढिरहनु भएको देखिरहे थिए। के चलिरहेको छ त आजको तपाईको तरङ्ग, तपाईको मनमा चलिरहेको कुरा? हिजो वरिष्ठ उपाध्यक्ष हुँदै हुँदै आज वडा अध्यक्ष भइकन फेरि त्यो गजुर बोक्न पनि भ्याउनु भएको छ, किरण जी बताइदिनुस् न। धन्यवाद मुकुन्दजी। वास्तवमा हामीले 2066 साल भाद्र 6 गतेका दिन केदारनाथका पीठाधीश श्री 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 1008 महास्वामी भीमाशङ्कर शिवालिङ्ग महाराजज्यूबाट टोलेश्वर महादेव मन्दिर नै केदारनाथको शिरोभाग हो भनेर घोषणा भइसकेपछि हामी 2066 साल भाद्रदेखि निरन्तर रूपले लागिराख्यौँ र लाग्ने क्रममा हामीले जुन एउटा परिकल्पना गरेको एउटा सोचेको आज इच्छा यो पुरा भएको छ। अब हामीलाई हामीले सोचेका थियौँ सायद यो 10-11 वर्षको पिरियडमा यो चाहिँ केदारनाथको शिर डोलेश्वर मन्दिरको प्राङ्गण यत्रो संरचनाहरू तयार गर्नेदेखि लिएर मूल मन्दिर बनाउने, आज मूल मन्दिरको पनि गजुर हाल्ने काम यति चाँडै र यति सजिलै चाहिँ सम्भव होला भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। तर पनि आज जुन हामीले भगवान् शिवजीको कृपा अनुकम्पै भन्नुपर्छ, आज धेरै दाताहरूको चाहिने साथ सहयोगले गर्दाखेरि आज दान दक्षिणा र भेटीले गर्दाखेरि र विभिन्न अहिले चाहिने सरकारी निकायहरूबाट पनि सहयोगको कारणले गर्दाखेरि मूल मन्दिरको गजुर हाल्ने काम आज चाहिँ थालनी भएको छ र आज सम्पूर्ण भएको छ र यसले गर्दाखेरि यति हामी हर्षित भएका छौँ। जुन हामीले यो जन्ममा एउटा निरन्तर रूपले लागेर भगवान् शिवजीको सेवा गरेर आज भगवान् शिवजीको चाहिँ मन्दिरको गजुर हाल्न पाउँदा हामी एकदम हर्ष विभोर भएका छौँ। तपाईँ बेला बेलामा भन्ने गर्नुहुन्छ नि, जस्तो मैले आज स्थानीय तहको एउटा जिम्मेवारी पाएको पनि सायद डोलेश्वर महादेवकै जुन एउटा कृपाले हो, उहाँको आशीर्वादले नै हो भनेर भन्नुहुन्छ र आज पनि क्रियाशील नै हुनुहुन्छ। उहाँको शक्तिलाई र उहाँको जुन एउटा चाहिँ आध्यात्मिक एउटा कृपालाई चाहिँ तपाईँले कसरी चाहिँ महसुस गर्नु भएको छ? एकदमै मुकुन्दजी, वास्तवमा भन्नुपर्दाखेरि भगवान् शिवजीकै सेवाले गर्दाखेरि म आज स्थानीय तहको 2074 सालको स्थानीय तहको स्थानीय चुनावमा म वडा अध्यक्षको उम्मेदवार भएको थिएँ र वडा अध्यक्षको उम्मेदवार भएकै कारणले चाहिँ यही मेरो बेस बनेको भनेकै भगवान् शिवजीकै सेवा गरेरै भन्नुपर्छ। 2066 सालमा सुरुमा म भगवान् यस केदारनाथको शिर डोलेश्वर मन्दिर संरक्षण तथा विकास समितिको सचिवमा रहेर काम गरेँ, त्यसपछि उपाध्यक्ष भएँ, त्यसपछि वरिष्ठ उपाध्यक्ष हुँदाहुँदै स्थानीय तहको निर्वाचन भएपछि म चाहिँ निरन्तर रूपले लागेर यो मन्दिरको चाहिँ यत्रो संरचनाहरू आज देख्नु नै भएको छ, यत्रो चौबन्दी सतल भएको छ, ढुङ्गे धारा बनेको छ, 64 लिङ्ग बनेको छ, चाहिँ पाञ्चायन मन्दिरहरू बनेको छ, आज बसा राखिएको छ, मूल मन्दिरै चाहिँ 2072 साल वैशाख 12 र 29 गतिको महाभूकम्पबाट मठ मन्दिरहरू भत्किएको मठ मन्दिरहरूमध्ये सबभन्दा पहिला चाहिँ स्थानीयहरूको चाहिँ जागरूक र चाहिँ नेपाल सरकारको बिना लगानीमा यत्रो चाहिँ मन्दिर बनिएको भनेको यो नै चाहिँ नेपालको पहिलो चाहिँ हामीले भनेका छौँ र अहिले मात्र चाहिँ यो मन्दिर अधुरो रहने हुँदाखेरि मान्य सांसद विकास कोष महेश बस्नेतज्यूको सांसद विकास कोषबाट 1 करोड रुपियाँ र हामीले सूर्यविनायक नगरपालिकाबाट 1 करोड रुपियाँ गरेर र हाम्रो चाहिँ समाजसेवी दानवीर पद्मबहादुर पौडेलज्यूले चाहिँ जुन मन्दिरको छाना तामाको छाना र गजुर राख्नको लागि उहाँले 1 करोड रुपियाँको कमिटमेन्ट गरेर आज मूल मन्दिरको चाहिँ मन्दिर बनाएको छाना गजुर लगाउने काम भएको छ र हामी एकदमै भाग्यवानी र एकदमै चाहिँ सूर्यविनायक नगरपालिकाको एउटा सम्पत्तिको रूपमा हामीले चाहिँ लिएका छौँ र यो भनेको आन्तरिकदेखि आन्तरिक तथा बाह्य पर्यटक भित्राउने चाहिँ काम यो मन्दिरले गरेको छ। विश्वको हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थलको रूपमा चाहिँ यो मन्दिर चिनिएको छ, यहाँ धेरै धार्मिक तीर्थस्थल धार्मिक भक्तजनहरूको चाहिँ उपस्थित रहेको छ। अलिकति मलाई बताइदिनुहोस्, जस्तो अघि तपाईँले चाहिँ त्यो तपाईँ त एक त नेपाल सरकारको पनि एउटा तहको जिम्मेवारी बोकेको व्यक्ति, त्यही व्यक्तिले अघि चाहिँ त्यो कयौँ भक्तजनहरूले यहाँ आएर 1 रुपियाँदेखि लिएर लाखौँ करोडौँसम्म दान दिएका ती रकमहरूलाई चाहिँ काँधमै त्यो गजुर बोकेर चाहिँ कति हलुकासँग बोकेर जय जयकार गर्दै त्यहाँ लगेर माथि त्यो शिरमा स्थापित गराएर आउनु भएको छ, त्यो विश्वास जुन त्यहाँ चाहिँ स्थापित गराउनु भएको छ नि किरणजी, यो विषयलाई तपाईँको जुन एउटा
जिम्मेवार जनप्रतिनिधिको शब्दद्वारा कसरी चाहिँ व्याख्या गर्नुहुन्छ, उहाँहरूलाई कसरी धन्यवाद दिनुहुन्छ तपाईं? वास्तवमा म धेरै भक्तजनहरूलाई जसले चाहिँ यो मन्दिर बन्नको लागि आफ्नो दक्षले भ्याउनी चाहिँ एक रुपियाँदेखि करोड रुपियाँसम्म चाहिँ सहयोग गर्नुभएको छ। यो मन्दिरको यत्रो चाहिँ भगवान् शिवजीको घर चाहिँ मन्दिर बनाउनको लागि र यहाँ चाहिँ यो एउटा हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थल बनाउनको लागि हिजो हाम्रो बाजेको पालामा यदि भइदिएको भए हामीले एउटा कथा मात्रै सुन्ने थियौँ र भोलि हाम्रो नातिको पालामा भइदिएको भए यो चाहिँ हामीले टुलु टुलु हेर्नु बाहेक अरू केही गर्न सक्ने थिएनौँ। तर हामी यस्तो बेलामा हामी जन्मिएकोले रहेछौँ, आज यो एउटा चाहिँ इतिहास रच्ने काम हामीले थालनी गरेका छौँ र यो भोलिका दिनमा चाहिँ ठुलो एउटा इतिहास रहनेछ हाम्रो पुस्ताहरूले चाहिँ ओहो फलानो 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 समितिमा रहँदाखेरि यो चाहिँ यत्रो चाहिँ मन्दिरको संरचना बनेको रहेछ, मन्दिरका यत्रा चौबन्दी सतलदेखि लिएर ढुङ्गेधारादेखि लिएर धेरै संरचनाहरू बनेको छ। यो आज जुन तपाईँले भन्नुभयो मैले गजुर बोकेक्दाखेरि मलाई आज ठुलो यति म हर्ष विवर्ष भएको छु। सायद म अहिले जनप्रतिनिधि नभएको भए पनि यो यति चाँडै यति सहज र यति सजिलो तरिकाबाट यो मन्दिर बन्न सक्ने थिएन कि, आर्थिकको अभाव हुने थियो कि। यहाँ अहिले हामीले चाहिँ यसै वर्ष चाहिँ हामीले जुन सांसद विकास कोष र एक करोड र नगरपालिकाबाट एक करोड रुपियाँ बजेट विनियोजन गरेर यो मन्दिरको चाहिँ मूल मन्दिरको चाहिँ अधुरो काम पुरा गर्नेदेखि लिएर चौबन्दी सतल पुरा गर्नको लागि यदि म जनप्रतिनिधि नभएको हुँदो हो त यति सम्भव र यति सहज र सजिलो चाहिँ हुन्थेन भन्ने लाग्छ। पनि गर्छन् जस्तो पहुँच, अलिकति पहुँचवालाहरू अब देशमा भन्ने कहावत पनि छ, अलिकति पहुँच भएपछि सजिलो हुँदो रहेछ किनभने मान्यज्यूसँग महेश बस्नेतज्यूसँगको जुन एउटा सामिप्यता तपाईँको जुन रह्यो सायद र यतातिर पनि जुन मन्दिरपट्टि पनि जुन एउटा सामिप्यता छ तपाईँको सचिवदेखि लिएर उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष हुँदै हुँदै आज जनप्रतिनिधि हुँदाखेरिसम्म जुन एउटा त्यो सामिप्यताको कारणले गर्दाखेरि भएको छ, अझ भोलिको दिनमा के सपना देख्नु भएको छ किरणजी? तपाईँ जनप्रतिनिधि भए अथवा नभए पनि तपाईँको त्यो जुन जिम्मेवारी रहन्जेल यो केदारनाथ धामलाई चाहिँ अझ के हुनुपर्छ, तपाईँको चाहिँ सपना के छ भोलिको दिनमा? मेरो सपना भनेको एउटा हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थलको रूपमा यसलाई विकास गर्नुपर्छ। अबका दिनमा राज्यले पनि यसलाई चाहिँ विभिन्न चाहिँ सेवा सुविधाबाट चाहिँ वञ्चित गर्नु हुँदैन र हरेक क्षेत्रमा चाहिँ एउटा धार्मिक यस्ता धार्मिक सम्पदाहरूको चाहिँ संरक्षण राज्यले गर्नुपर्छ र यसलाई अबका दिनमा चाहिँ नि यस्ता मठ मन्दिरहरूको चाहिँ संरक्षण गर्ने र यसको चाहिँ प्रचार प्रसार राज्यले गरिदिने हो भने हाम्रो देशमा चाहिँ नि आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू चाहिँ उल्लेख्य मात्रामा यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। वास्तवमा म भन्नुपर्दाखेरि यो अहिले हामी सबैको एउटा चित्त दुखाइ पनि छ, यो देश भनेको धर्मनिरपेक्षता गर्नुहुन्थेन, हाम्रो देश भनेको एउटा हिन्दू राष्ट्र हो, यहाँ हाम्रो परापूर्वका पुर्खाहरूले चाहिँ जुन जोगाएर राखेको यहाँका चाहिँ हाम्रो हिन्दूहरूको चाहिँ एउटा पवित्र धार्मिक तीर्थ स्थल मठ मन्दिरहरूको चाहिँ जगेर्ना गरेर राख्नुभएको छ। यसलाई चाहिँ एउटा धर्मनिरपेक्ष नगरिकन धर्म सापेक्ष गरेर यो राज्यले पनि अब साँच्चैकै चाहिँ हिन्दू राष्ट्र भनेको एउटा हाम्रो नेपाल मात्र हो, यसलाई हामी सबैको गौरवको विषय, विश्वको एकमात्र राष्ट्र भनेको हिन्दू राष्ट्र भनेको नेपाल हो, यसलाई चाहिँ तपाईँले जोड्नुभयो नि जस्तो अहिलेदेखि त यहाँहरूकै नेतृत्व छ, जस्तो प्रधानमन्त्रीज्यूले पछिल्लो समयमा जुन ठोरीका कुराहरू जो चाहिँ अयोध्याका कुराहरू पनि खोज गर्नुपर्छ भनेर एउटा विद्वान प्रधानमन्त्रीको जुन एउटा प्रयास गर्छ, तपाईँहरूको सल्लाह त पुग्ला नि त त्यहाँसम्म, कमसेकम नेपाल चाहिँ एउटा धर्म सापेक्ष जुन यो एक मात्रै विश्वको एउटा मात्र परिचय भएको चाहिँ अहिले पछिल्लो समयमा अनुभव गरिएको छ, त्यो एउटा परिचय कति महत्त्व रहेछ भन्ने कुरा महसुस गरिया छ, त्यसको लागि पनि केही पहल होला नि त यहाँहरूको के छ? वास्तवमा मुकुन्दजी यो हाम्रो देशमा हाम्रा परापूर्व पुर्खाहरूले चाहिँ नि यहाँ भएका मठ मन्दिर र चाहिँ नि संरचनाहरूको चाहिँ नि उहाँहरूले प्रचार प्रसार गर्न नसकेको कारणले गर्दा हाम्रो देश पछाडि पर्यो। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जुन एउटा बोल्नुभयो हाम्रो चाहिँ नि भगवान् रामको जन्म नै अयोध्यामा भएको र अयोध्या भनेकै ठोरी नेपालको चाहिँ नि जुन पर्सा जिल्लाको ठोरीमा रहेको भन्ने कुरा प्रमाण र तथ्यसहित बोल्नुभएको छ। यसले गर्दाखेरि साँच्चै नै यो एउटा नेपाल भनेको चाहिँ ऋषि मुनिहरूको चाहिँ तपोभूमि रहेछ भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। जस्तो सीता जनकमा के अरे जनकपुरमा जन्मिनु, ठोरीमा राम जन्मिनु, त्यसै गरी चाहिँ भगवान् बुद्ध कपिलवस्तुमा जन्मिनु भनेको यो चाहिँ नि पहिला चाहिँ नि नेपाल भनेको एउटा ऋषि मुनिहरूको
चाहिँ देवता देवगता र देवगणहरुको चाहिँ तपोभूमि तपोभूमि रहेछ। यो चाहिँ एउटा चाहिँ अलिकति छोपिएर बसेको थियो, यसलाई उजागर गर्ने काम चाहिँ अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री ज्यू देखि लिएर हामी सबैले लागेर गरिरहेका छौँ। आज डोलेश्वर महादेवकै उदाहरण लिऊँ न, 66 साल भन्दा अगाडि एउटा मन्दिर थियो, यहाँ त्यति भक्तजनहरुको उपस्थिति रहन थिएन, एउटा यो पुरा यो कुनामा थियो। आज यो केदारनाथको श्री डोलेश्वर मन्दिर बनेकै कारणले गर्दाखेरि आज यत्रा बाटोका संरचनाहरू, 12 मिटरको बाटो बनेको छ, पुल बनेको छ, दायाँ बायाँ यत्रा चाहिँ पसलहरू चलेका छन्, यहाँका मान्छेहरूले एउटा रोजगारी पाएका छन् भनेदेखि कुनै पनि चाहिने चिजको चाहिने समय आउनुपर्ने रहेछ। अबको दिनमा विभिन्न तह तिनै तहका सरकारहरूले चाहिँ यस्ता कुराहरूको खोज अनुसन्धान गर्नमा अब दत्तचित्त भएर लाग्नुपर्छ भन्ने तपाईँको भनाइ हो। अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? वास्तवमा म के भन्न चाहन्छु भने मुकुन्दजी, यो ओमकार ध्वनि टेलिभिजन भनेको विशुद्ध एउटा धार्मिक टेलिभिजन हो। यो तपाईँहरूले पनि यस्ता चाहिने खोज अनुसन्धान गर्नको लागि तपाईँहरू पनि लाग्नुपर्छ। यसलाई तपाईँहरू लाग्नुभयो भने जुन हाम्रो चाहिने देशमा विभिन्न ठाउँमा धेरै चाहिने मठ मन्दिर र संरचनाहरू छन् त्यसलाई उजागर गर्ने काम चाहिँ तपाईँहरू जस्तो एउटा मिडियाले गरिदियो र त्यसको चाहिँ प्रचार प्रसार गरिदिनु भयो भने हामी हिन्दूहरू आज चाहिँ बद्री केदार चारधाम जुन जानुहुन्छ यो सबै कुरा त यहीँ हाम्रै देशमा रहेछ नि त। यो हाम्रो देशमा त एउटा लुकिएर बसेको होला, त्यस्तो एउटा संरचना तयार नभएला, तर अब संरचना त बिस्तारै तयार हुन्छ नि। जस्तो 66 सालमा हाम्रो यो केदारनाथको श्री डोलेश्वर मन्दिरमा मुस्किलले 1 रोपनी जग्गा थियो, आज 25 रोपनी क्षेत्रफलमा करिब 55 करोडभन्दा बढी लागतको हामीले चाहिँ गुरु योजना तयार गरेका छौँ, यत्रा संरचनाहरू तयार गरेका छन्, विभिन्न चाहिँ मठमा मन्दिरलेदेखि लिएर धेरै चाहिँ हामीले संरचना तयार गरेको हुँदाखेरि यस्तालाई चाहिँ उजागर गर्ने काम चाहिँ यो टेलिभिजनबाट होस् भन्न चाहन्छु। हस् धन्यवाद। धन्यवाद, यहाँलाई जय होस् र यहाँलाई शुभकामना पनि छ, किनभने एउटा अत्यन्तै धेरै विकासको क्रममा क्रियाशील केदारनाथकै कृपाले होला, एउटा चाहिँ एउटा एकदमै क्रियाशील वडा अध्यक्षको जुन परिचय दिनुभएको छ, अझै अगाडि बढ्दै बढ्दै तपाईँको पनि उन्नति अझै यसै गरी हुँदै जाओस्। शुभकामना। हस्, मेरो पनि धेरै धेरै शुभकामना। हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यस केदारनाथको शिर डोलेश्वर महादेव विराजित रहनुभएको यो पवित्र भूमि कै नेतृत्व गरिरहनुभएका सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा। पक्कै पनि केदारनाथको शिरोभाग जुन गजुर स्थापना भइरहेको प्रसङ्गलाई जोडेर आज हामी चर्चा गरिरहेका छौँ र यो गजुर माथि बोकेर पुर्याएर गजुरलाई माथि पुर्याएर अब यहाँ फेरि आइसक्नु भएको छ हाम्रो दिलीप केसीजी। यो केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको उहाँ सहको सदस्य हुनुहुन्छ र साथमा उहाँले चाहिँ यो मन्दिरको जुन मेलाहरूमा स्वयंसेवक व्यवस्थापनको जिम्मेवारी पनि उहाँले निडर भएर चाहिँ पुरा गर्नुहुन्छ, अघि गजुर पनि बोक्दै हुनुहुन्छ। दिलीपजी, आज गजुर माथि गएर चाहिँ स्थापित गराएर जय जयकार गर्दै ओमकारको पनि जय जयकार गर्दै हुनुहुन्थ्यो, आज तपाईँले हिजोको दिनदेखि गरेको मेहनत आज सार्थक भएको हो, के भन्नुहुन्छ? हो, सर्वप्रथम म ओम नमः शिवाय भन्न चाहन्छु र यो ओमकार टेलिभिजनलाई धन्यवाद दिन पनि चाहन्छु। यहाँले भने जस्तै मैले जुन दिन हिजोको दिनमा जुन यो केदारनाथको श्री डोलेश्वर महादेवमा पाइला टेकेँ त्यस दिन शिलान्यास हाम्रा भीमा शङ्कर गुरुबाट जुन शिलान्यास भयो त्यो अवसर पनि मैले पाएँ र आज यो सु अवसर पनि यो माथि गजुर हाल्ने पनि अवसर आज मलाई जुड्यो, यो श्रेय चाहिँ म केदारनाथ भगवान्प्रति नमन गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ? तपाईँ अटुट रूपमा सेवा गरिरहनु भएको छ डोलेश्वर क्षेत्रको, होइन? अब आज हामीले गजुर विशेष गजुर स्थापना विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ, आज तपाईँहरूले जुन गर्नुभएको मिहिनेतको बारेमा पनि चर्चा गरिरहेको छु, तपाईँका अनुभव के हुन् केदारनाथ हिजोकोदेखि आजसम्म आइपुग्दा भक्तजनहरूले दिएको सहयोग, उहाँहरूको चाहिँ सहयोगलाई चाहिँ 1-1 वटा इँटा यहाँ थप्ने काम त गरिरहेका छौँ, यो विषयलाई तपाईँ के भन्नुहुन्छ? यसमा हाम्रा यस टेलिभिजनका चाहिँ अध्यक्षज्यू यहाँलाई पनि थाहा नै छ, जुन बेला यो ठाउँमा पावन भूमिमा हामीले पाइला टेक्दा यहाँ पनि सँगसँगै हामी हातमा हात साथमा साथ काँध मिलाएर आएका थियौँ र त्यो अवस्था र आजको यो अवस्था हेर्दा जुन यो सिपाडोलको जुन केदारनाथ धाम छ त्यो साँच्चीकै धाममा चाहिँ अहिले परिवर्तन हुन लागेको छ र हामीले हिजोको यो अवस्था यो डाँडा काँडा यहाँका फोहोर मैला इत्यादि झारपात सबै टिपटाप गरेर आज यो अवस्थामा ल्याउँदा सबै तपाईँ हामी सबै भक्तहरूको र यस्ता टेलिभिजनहरूको साथले गर्दा आज यहाँसम्म पुग्यो भन्ने पनि लागेको छ र आज त्यही कारणले होला केदारनाथको श्री डोलेश्वर महादेव भगवान्ले साक्षात केदारनाथ जुन आशुतोष हुनुहुन्छ उहाँले चाहिँ नि आज यो केदार धामलाई चाहिँ धाममै रूपमा परिवर्तन गर्न आँट्नुभएछ र
गरे के नहुने रहेछ एउटा उद्देश्य लिनु भन्ने जुन दार्शनिकको महान दार्शनिकको भनाइ छ त्यो भनाइलाई मेल खाँदा तपाईँको चाहिँ नि आज त्यही मेल आज खाएको हो कि जस्तो मलाई अनुभूति भइरहेको छ। यहाँ कैयौँले सहयोग गरे होलान्, कोहीले आफ्ना क्यामेराहरूलाई ल्याएर यहाँ प्रचार गरे होलान्, कोहीले यहाँ आएर आफूसँग भएको गोजीका केही रकमहरू दान गरे होलान्, कोहीले यहाँ चाहिँ आफ्ना कला कौशलहरूलाई प्रस्तुत गरे होलान्, कसैले चाहिँ टाढादेखि आएर यहाँको कुरालाई लगेर सन्देश पनि दिए होलान्, गाउँमा पनि भने होलान्, ती तमाम सहयोगीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, अन्तिममा सन्देश के भन्नुहुन्छ? तमाम सहयोगहरूको जुन किसिमको एउटा दानवीर हात थियो त्यो दान चाहिँ नि आज खेर गएको छैन भन्ने मलाई लागेको छ, र यस्तै दान चाहिँ नि जसरी केदारनाथमा गर्नुभएको छ यस्तो दानहरू यहाँहरूको अरू चाहिँ नि धर्म र धर्मस्थलमा पनि लागिरहोस् भन्ने यो केदारनाथले उहाँहरूलाई सदैव आशीर्वाद दियोस् र उहाँहरूलाई सदैव कुनै रोग राग केही पनि नलागोस् भन्ने भगवान् श्री केदारनाथसँग प्रार्थना गर्न पनि चाहन्छु। र साथै जुन किसिमले आज हामीले तपाईँ हामी सबैले आफ्ना भौतिक जुन किसिमको भौतिक हामीले श्रमदानहरू गरेका छौँ, जस्तै हाम्रा यहाँ 5 करोडसम्म दिने दाता उहाँलाई चाहिँ कताडा कताडा के भएर हो अहिले 2 करोडसम्म उहाँले दिएर अहिले विश्राम गर्नुभएको छ, र त्यस्तै सर्वप्रथम उहाँ अहिले हाम्रा चाहिँ नामै लिन पर्दा हामीले पद्मबहादुर पौडेल जुन बेला उहाँले यो मन्दिर जुन बेला बनाउँछु भनेर चाहिँ नि घोषणा गर्नुभएको थियो आज आएर यो केदारनाथको शिरको छानो पनि उहाँबाटै जुन सम्पन्न हुन गइरहेको छ, र उहाँ पद्मबहादुर पौडेललाई पनि म सधन्यवाद दिन चाहन्छु, र समस्त केदारनाथप्रति आस्था र भगवान्प्रति माया गर्नुहुने सम्पूर्ण भक्त शिवभक्तहरूलाई जय जयकार गर्दै आफ्ना छोटो भनाइ यो टेलिभिजन मार्फत राखिदिन यहाँले मौका दिनुभएको हुनाले म ओमकार ध्वनि परिवारप्रति पनि आभार व्यक्त गर्दै मेरा सहकर्मी मुकुन्द शर्मालाई पनि आभार व्यक्त गर्न चाहन्छु, ओम नमः शिवाय भन्न चाहन्छु। जय होस्। उहाँ हुनुहुन्थ्यो दिलीप केसीजी। दर्शकवृन्द, आज हामीले धेरै क्षेत्रका विषयहरू उठान गऱ्यौँ। सुरुका दिनमा जो व्यक्तिहरूलाई आज तपाईँहरूमा आज प्रस्तुत गरेँ, म ओमकार ध्वनि कार्यक्रमलाई लिएर उहाँहरूसँगै यो मन्दिर यति ठुलो थिएन, यो प्राङ्गणमा यति धेरै भक्तजनहरू हुने थिएनन् र यो प्राङ्गण पनि यति ठुलो थिएन। उहाँले नै भन्नुभयो कि गऱ्यो भनेदेखि जे कुरा पनि सम्भव रहेछ, निरन्तर प्रयास गर्दै गइयो, जहाँ पुग्दा पनि चाहे देशमा होस् चाहे विदेशमा पुग्दा पनि केदारनाथको शिर डोलेश्वर महादेवको नाम नजपिकन डोलेश्वरको सम्झना नगरिकन कहिले पनि म अन्य काममा कहिले पनि लागिनँ। दर्शकवृन्द, हिजोको दिनको ओमकार ध्वनि र आजको दिनको ओमकार ध्वनिलाई हेर्दाखेरि आज जसरी यो प्राङ्गण एउटा ठुलो प्राङ्गणमा परिणत भएको छ, जसरी आज यहाँ थोरै मानिसहरू हिजोको दिनमा थोरै हुन्थे आज हजारौँ लाखौँको सङ्ख्यामा यहाँ भक्तजनहरूको उपस्थिति हुन्छ, जसरी हिजो यहाँ सानो मन्दिर थियो आज यो मन्दिर ठुलो भएको छ, त्यस्तै गरी ओमकार ध्वनिले पनि ओमकार टेलिभिजनको प्रसारण शुभारम्भ गरेको छ। यो गौरव तपाईँहरूमा आज उनै केदारनाथको कृपाद्वारा सत्कर्म गऱ्यौँ यदि भने त आँट म पुरा गर्छु भनेर भगवान्ले भन्नुहुन्छ अरे, र त्यो भन्नुहुन्छ अरे मात्र होइन त आँट म पुरा गर्छु भन्ने एउटा उदाहरण म आफै स्वयं तपाईँहरूमा आज रहेको छु, र आज यो केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको एउटा केन्द्रीय सदस्यको जिम्मेवारी पनि वहन गरिरहेको छु। डोलेश्वर मन्दिरमा तपाईँले आएर दिएका सेवाहरूलाई, तपाईँले दिनुभएको सहयोगहरू यहाँ सही ढङ्गबाट परिणतमा अथवा त्यो सत् पात्रमा परेको छ कि छैन खबरदारी गर्न नछोड्नुहोला। तपाईँको सल्लाह सुझाव अनि प्रतिक्रियाको अभिलाषा गरिरहेको छु। डोलेश्वर मन्दिरको विकास यति मात्र होइन, भोलिको दिनमा अझै धेरै गर्नु छ, तपाईँको साथ सहयोगको आशा अझै पनि बाँकी छ। आजको लागि भने एउटा गर्वसहित तपाईँले दिनुभएको दान खेर गएको छैन है भन्न चाहन्छु, र तपाईँले दिनुभएको दानको जुन एउटा रुपैयाँलाई जम्मा गरेर आज मन्दिरको यो स्वरूप, आज यो चौबन्दी सत्तल लगायत यो वरिपरिको प्राङ्गणको स्वरूप र मूल मन्दिरको गजुर स्थापना भएको छ, यो गौरव तपाईँहरूमा आज यो समाचारको रूपमा प्रस्तुत गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। समस्त हाम्रा प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद, र हामीलाई समय दिनुभयो यहाँहरूलाई पनि धन्यवाद। जय केदारनाथ। केदारनाथ भगवान्को कृपाले तपाईँ म अनि हामी सबैमा जय होस्। नमस्कार।